म क्रिस यीशुको नाममा सबैलाई जय मसीह टक्राउन चाहन्छु र आज तपाईले जुन समय मलाई दिनुभयो सुन्दै हुनुहुन्छ जसलाई एकता चेक पनि गर्न चाहन्छु साउन्डलाई हात उठाइदिनुस् ओके सो आज हामी परमेश्वरको वचन सुन्नको निम्ति आयौं अनि जुन प्रकारले परमेश्वरको वचनलाई हामी सुनिराखेका छौं अघि नै एल्डर भाइले मजाले तपाईको बीचमा परमेश्वरको वचनलाई राख्नुभयो एउटा असल ढंगमा अनि शक्तिशाली वचनलाई प्रचारेको छ अनि म यसलाई अलिकति थप अनि अगाडि बढाउन चाहन्छु किन गराउँदैछ बक्स यहाँ बक्स गराउँदैछ ओके सुन्दै हुनुहुन्छ एकताल अलिकति मेरो यहाँ मोनिटर डिस्टर्ब भयो ओके राम्रो छ साउन्ड सबैलाई ओके म प्रार्थना गर्न चाहन्छु है पहिला प्रार्थना गरौँ दयालु प्रभु तपाईँ जीवित शक्तिशाली अनि सामर्थ्यले तपाईँ हुनुहुन्छ समरखो बहखेरि बिहेखेथ रबखो तलमहजक्रा महातलमहजक्री रे रे बिहेक्रा तलमहजक्रू बहा समरखे तेले बिहेक्रा तलमहजक्रीमी परमेश्वर तपाईको महिमाले हरेको भवनलाई हरेको जीवनले त्यसलाई ढाकिदिनुस् तपाईको महिमा भित्र आउँदै गर्दाखेरि खुला स्वर्ग भएको खुला स्वर्गको मुनि बसिकन आजको वचनलाई हामी सुन्न चाहन्छौँ प्रभु हाम्रो बुद्धिले हाम्रो विवेकले सायद हामीले बुझ्न नसकौँला तर पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा हाम्रो सहायक तपाईँ हुनुहुन्छ पवित्र आत्मा हाम्रो टिचर तपाईँ हुनुहुन्छ पवित्र आत्मा जबसम्म तपाईँले हामीलाई बुझाउनुहुन्न हामीले तपाईँको वचनलाई बुझ्न सक्दैनौँ यसको पवित्र आत्मा हामी तपाईँलाई सहायता माग्दैछौँ पवित्र आत्माको शक्ति पवित्र आत्माको सामर्थ पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा यति बेला खण्डनुहोस् अनि पवित्र आत्मा आजको वचन तपाईँ हुनुहुन्छ वचन तपाईँसँग छ तपाईँ नै बोल्नुहुन्छ प्रभु केवल मेरो जीवन छ एउटा मुख पात्र मात्र बनाइकन तपाईँले अब चलाउन चाहनुहुन्छ प्रभु मेरो जीवनलाई म तपाईँको रथ लाउँदैछु यो इन्टरनेट यो जति पनि यो फेसिलिटिजहरू छन् प्रभु हामी तपाईँको रथ लाउँछौँ अब कुनै प्रकारको डिस्टर्बेन्स आउने छैन प्रभु तपाईँको स्वर्गदूतको पहरा म यतिलाई माग्दैछु जीवनलाई माग्दैछु शक्तिलाई माग्दैछु सामर्थलाई माग्दैछु प्रभु एक एक ठाउँमा तपाईँको स्वर्गदूतको पहरा रहनेछ अनि तपाईँको महिमा हुनेछ प्रभु धन्यवाद सबै महिमा सबै आदर सबै भक्ति तपाईँलाई भएको येशू ख्रीष्टको नाममा आमेन र आज पास्टर अगबासलाई एकदमै धन्यवाद दिन चाहन्छु उहाँले मलाई यो वचन ल्याउने मौका दिनुभयो अनि म त्यस्तो अघि यहाँ सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो है उहाँ महान प्रभुको दास म के पनि होइन म तपाईँ जस्तो सिम्पल व्यक्ति हुँ मेरो नाम सेल्मनस तामाङ हो है तपाईँको नाम फाल्टो छ तर तपाईँ म बराबर एउटै हौँ र तपाईँ ममा कुनै प्रकारको त्यस्तो है भिन्नता पनि छैन अनि एउटै कुरा हो यीशु ख्रीष्टको रगतले किनेको कारणले गर्दाखेरि तपाईँ म दाजुभाइ दिदीबहिनी हामी सम्बन्धमा छौँ अनि त्यही अभिषेक त्यही शक्ति प्रभुले तपाईँलाई पनि खनाएको छ मलाई पनि खनाएको छ है अलिकति बुझाइमा आत्माको कुरामा अलिक धेर थोरै हुन सक्ला तर तपाईँ म एउटै हुँ अनि म कुनै विशेष व्यक्ति होइन म साधारण सेल्मनस तामाङ मात्रै हुँ सो त्यसले गर्दाखेरि यो मान्छे विशेष खास छ नबुझ्नुहोस् म सिम्पल व्यक्ति हुँ परमेश्वरलाई महिमा होस् र आज म केही कुरा वचनबाट तपाईँलाई सेयर गर्दैछु अनि मसित तपाईँलाई पल्टाउनुहोस् पहिलो राजाको किताब त्यसको 17 अध्याय फर्स्ट किङ च्याप्टर 17 म यहाँनिर एउटा खण्डलाई म पढ्दैछु अनि यस ठाउँबाट आज मैले गर्ने प्रचारलाई म सुरु गर्दैछु किनभनेदेखिलाई म हिजो बेलुकीदेखि मैले धेरै कुरालाई हेरेँ वचनलाई अनि थुप्रो कुरालाई अलरेडी मैले तयारी पारिसकेका थिएँ वचनलाई तर जसै म यहाँनिर आराधना पास्टर अगबासले गर्दै हुनुहुन्थ्यो अनि पवित्र आत्मा प्रभुले मलाई भन्नुपर्छ भने त्यो कुरा बोल्ने होइन तर मैले जुन कुरा तल अहिले मैले भन्छु अनि तैँले त्यही कुरालाई बोल्ने हो अनि मलाई पवित्र आत्माले जे कुरा भन्नुभयो अनि म त्यो कुरालाई थाहा लिने सुरु गर्दैछु आजको वचन सायद है यो तपाईँको लागि हो तपाईँ जतिजना जुममा तपाईँ जोडिनु भएको छ तपाईँको लागि तपाईँको जीवनको लागि प्रभुले एउटा आयाममा लान चाहनुहुन्छ एउटा त्यो उचाइमा आत्माको अनि त्यो उचाइमा तपाईँको जीवनलाई लानुहुन्छ सायद म जान्दिनँ यो वचनलाई प्रचार गर्नुभन्दा अगाडि तपाईँलाई यो कुरा भूमिका म तपाईँलाई बताउन चाहन्छु तपाईँले कतिको विश्वास गर्नुहुन्छ तपाईँको जीवनलाई त्यो आयाममा लान्छ भन्ने कुरालाई या तपाईँले एउटा प्रश्न सोध्न चाहन्छु तपाईँले आफूलाई कतिको देख्दै हुनुहुन्छ या एउटा साधारण व्यक्ति मात्रै या साधारण सेवक मात्रै या त्यो भन्दा बढी कुरा तपाईको जीवनमा पवित्र आत्माले गर्छ भने यदि तपाईले विश्वास राख्नुभयो भने नि आजको वचन तपाईको लागि हो
अनि तपाईँको जीवनलाई त्यही स्तरमा उहाँले राख्न चाहनुहुन्न, तर तपाईँको जीवनलाई नि, सोचाइलाई, तपाईँको बोलीलाई अनि तपाईँको गराइलाई नि पवित्र आत्माले परिवर्तन गर्न चाहनुहुन्छ। अनि उहाँलाई महिमा भएको होस्। र आज यो पहिलो राजाको 17 अध्यायको नि म पहिलो पददेखि पढ्दैछु। अनि हामी सबैले बाइबल ल्याएको छौँ भने बाइबललाई राम्रो प्रकारले तपाईँले आफ्नो बाइबलमा ध्यान दिनुहोस्। अनि यहाँनिर यसै लेखेको छ, म इन्डियाको बाइबल पढ्दैछु, घरिमरि म दुईवटा बाइबललाई सँगसँगै म हातमा लिन्छु। म दुईटै बाइबललाई सँगसँगै पढ्छु ताकि तपाईँलाई बुझ्न सजिलो हुन्छ। म यहाँनिर मेरो इन्डियाको बाइबल चाहिँ म पढ्दैछु, कोही बेला म नेपालको संस्करण पनि चलाउँछु दुईटालाई, सो तपाईँहरू अलिकति कन्फ्युज नहुनुहोस्। म अहिले नै तपाईँलाई भन्दैछु। यहाँनिर 17 अध्यायको पहिलो पदमा यसले लेख्छ, गिलादको तिप्सी भन्ने ठाउँमा तिप्सी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलको परमेश्वरको सेवक म उहाँको जीवनको शपथ खाएर भन्दछु कि मेरो वचन बिना आगामी वर्षहरूमा शीत र पानी केही पर्दैन। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, त्यो ठाउँबाट छोडेर पूर्वतिर ला र यर्दनको पूर्वतिर भएको किरातको खोलामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु, तँलाई त्यहाँ खुवाउनलाई मैले कागरलाई आज्ञा गरेको छु। परमप्रभुले भने चाहिँ तिनले गरे र तिनी यर्दनको पूर्वतिर भएको किरात खोलामा गएर बसे। त्यहाँ कागरले तिनलाई बिहानै र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिएर बसे। र केही समयपछि देशमा पानी नपरेकोले त्यो खोला पनि सुक्यो। आमेन। अहिले एकछिनमा हामी पछाडि हेर्छौँ। यहाँनिर तपाईँले बार बार सुन्नु भएको यो कथा या भन्नु या परमेश्वरको वचन जुन कुरा छ तपाईँले बार बार प्रचार पनि गर्नुभएको छ। म कतिजना यहाँनिर लिडर हुनुहुन्छ, सायद तपाईँले यसको झन् गहिरो प्रकाशमा तपाईँ बोल्नु भएको होला। तर पवित्र आत्माले मलाई आजको कन्टेक्स्टमा, आज पवित्र आत्माले हामी भेला हुनेको जीवनको लागि विशेष गरिकन बोल्दै हुनुहुन्छ। र एकदमै ध्यान दिएर जब तपाईँले सुन्नुहुन्छ, म 2-3वटा कुरा यस बीचबाट सेयर गर्न चाहन्छु। यहाँनिर के छ भनेदेखिलाई नि, इजरायलमा जब हामीलाई यसको सम्पूर्ण इतिहासलाई हामी हेऱ्यौँ भनेदेखिलाई इजरायलमा पाप बढिराखेको छ, परमेश्वरको महिमा भएको छैन। आहाबको समयमा इजरायलमा यति साह्रो तन्त्र मन्त्रको कुराहरू है बढेर गइराखेको छ। बाल असेरालाई पुज्न थाल्यो। अनि जेजेबेललाई आहाबले जब बिहा गरे अनि त्यति बेला सम्पूर्ण इजरायलभरि है मन्दिरहरू बनिए। अनि अगमवक्तालाई उनीहरूले जन्माए, जसले चाहिँ परमेश्वरको अगमवक्ता रहेन तर बाल अनि असेराको अगमवक्ता जन्मे, जसले चाहिँ इजरायलीहरूलाई पाप गर्न लगाइराखेको छ, जसले चाहिँ इजरायलीहरूलाई पापको ठाउँमा तानिराखेको छ, जसले चाहिँ इजरायलले जुन कुरा गर्नु हुँदैन थियो, इजरायलमा जुन कुरा हुनु हुँदैन थियो, सेनाहरूको परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरे अनि परमेश्वरलाई रिस उठाए। तर त्यस बीचमा हेऱ्यौँ भनेदेखिलाई नि एजेबेलले अगमवक्तालाई नाश गरेको छ। एजेबेलले नि हामीलाई थाहा छ अगमवक्तालाई त्यसले नाश गरेको छ, त्यसले झुटो अगमवक्तालाई अनि उसले पुज्ने यस संसारको देवहरूलाई नि को अगमवक्तालाई खडा गरेको छ, जो चाहिँ परमेश्वरको अगाडि घृणित कुरा हो, जो चाहिँ परमेश्वरले कहिले पनि मन पराउनु हुन्न। अनि सत्य अगमवक्तालाई परमेश्वरको आत्माले प्रेरित गरेका, आत्माले चलाएका मानिसहरूलाई चाहिँ यो जेजेबेलले मारिराखेको छ, सताउट गरिराखेको छ। खेदो छ भनौँ भने इजरायलमा त्यहाँनिर एउटा अगमवक्ता बोल्ने, आत्माको कुरा बोल्ने मान्छेहरूको कमी भइराखेको छ। आत्माको कुरा बोल्नेको मान्छेको कमी हुँदैछ, तर झुटो कुराहरू बढेर गइराखेको छ इजरायलमा। यसको पृष्ठभूमिलाई म अलिकति तपाईँलाई भन्दैछु बाइबलबाट। अनि जब यी कुराहरू भइरहेको समयमा के छ, परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्तालाई खडा गर्नुभयो। अनि जब आफ्नो दास अगमवक्तालाई खडा गरे अनि त्यो अगमवक्तालाई आहाबको अगाडि ल्याइकन के भन्दैछ, अब हेर अधर्म बढेको छ, हेर यस्तो भएको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ अब आगामी 3 वर्ष आकाश बन्द हुन्छ, पानी पर्दैन मेरो वचनमा। अनि यहाँनिर पहिलो पदले के भन्छ भने चाहिँ नि, पहिलो पदमा म फेरि पनि पढ्दैछु। यहाँ एउटा शक्तिशाली कुरा बोलेको छ अनि म यो कुरालाई जोड दिन चाहन्छु। गिलादको तिप्सी भन्ने ठाउँमा तिप्सी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलको परमेश्वरको म सेवक हुँ, उहाँको जीवनको शपथ खाएर भन्दछु, मेरो वचन बिना आगामी वर्षहरूमा शीत र पानी के पनि पर्दैन। अगमवक्ताले यस्तो शक्तिको साथमा एउटा शक्तिशाली कुरालाई नि बोल्दैछ।
अनि के भन्दैछ नि, मैले जे कुरा बोल्दैछु, भन्नुको अर्थ चाहिँ यो हो नि त, मैले जे कुरा बोल्दैछु अब स्वर्गले सुन्छ, अनि स्वर्गले नि मैले बोलेको कुरालाई पालन गर्छ, अनि स्वर्गको परमेश्वरको नाउँमा मैले जे कुरा बोल्दैछु त्यो घटना अब पृथ्वीमा घट्छ। अनि त्यो घटना चाहिँ के हो भनेदेखिलाई नि, अब मालिक सजिलो बनाउँदैछ त वचनलाई, त्यो घटना घट्छ अनि परमेश्वरको ले चाहिँ के गर्छ, आकाशलाई बन्द गर्छ अनि पानी पर्दैन, खडेरी आउँछ। जब यो मान्छेले नि एलिसाले बोले नि, मजाको कुरा के छ भनेदेखिलाई नि, यो मान्छे लौकिक संसारबाट बोल्दैछ। मजाको कुरा छ है, तपाईँले ध्यान दिएर सुन्नुहोस् है, नभए तपाईँले कुरा बुझ्नुहुन्न। फेरि लौकिक संसारमा छ, पृथ्वीबाट यो मान्छेले स्वर्गको कुरामा बोल्दैछ। स्वर्ग हुने परमेश्वरसँग यो मान्छे बोल्दैछ। नेचुरल वर्ल्ड, सुपर नेचुरल वर्ल्ड, पृथ्वी र स्वर्ग। सुन्नुहोस् है, जब यो मान्छेले पृथ्वीबाट प्रार्थना चढाए, स्वर्गको परमेश्वरले सुन्नुभयो। मजाको कुरा, सुन्नुभयो। अनि यो मान्छेले जे कुरा बोले, यस हावामा, यस प्रकृतिमा एउटा बदलाव आयो। अनि जुन बदलाव चाहिँ के थियो भनेदेखिलाई नि, आकाश बन्द हुन्छ, पानी पर्दैन, इजरायलमा 3 वर्ष पानी पर्दैन भन्ने शब्द बोल्ने बित्तिकै यो आकाशमा भनौँ यो सिजन छ, ऋतुहरू छ त्यहाँनिर, त्यो सबैको ढोका बन्द भयो, त्यो पानी पर्ने ऋतु नै बन्द भयो। अनि के भएको छ, इजरायलमा खडेरी सुरु भयो। यहाँ हेर्नुहोस् है, एउटा मान्छे, जुन मान्छे परमेश्वरको उपस्थितिमा बस्छ, एउटा मान्छे परमेश्वरको आवाजलाई सुन्ने मान्छे हो, यो मान्छे नि परमेश्वरलाई आराधना गर्ने मान्छे हो, परमेश्वरलाई पुज्ने, परमेश्वरको आज्ञा पालन गर्ने, उहाँको डराउने भएमा हिँड्ने साधारण एउटा अगमवक्ता हो। तर यो मान्छेले बोल्दाखेरि नि एउटा भयङ्कर डरलाग्दो राष्ट्रमा फरकले ल्याउँदैछ। अनि यो मान्छेले बोल्दाखेरि नि एउटा भनौँ भनेदेखिलाई, हुनु त यहाँनिर हेऱ्यो भने एउटा खडेरी लिएर आउँदैछ, तर यो मान्छेले जे कुरा बोल्दैछ प्रकृतिले यो कुरालाई मान्यो, परमेश्वरले त्यो कुरालाई पुरा गरिदिनु भयो। आज म तपाईँलाई बोल्न लागेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, यदि आज हामीले चिन्यौँ भनेदेखिलाई नि, यस पृथ्वीमा नि हामीले बोल्दै गर्दाखेरि घटनाहरू घट्न सुरु हुन्छ। आमेन भने हात उठाल्नुहोस् है। आज तपाईँले नि आफूलाई चिन्नुभयो भनेदेखिलाई नि, एउटा साधारण मान्छे, परमेश्वरको उपस्थितिमा बस्ने मान्छेको नि अख्तियार अनि अधिकारको क्षेत्र चाहिँ के हो भनेर तपाईँले सायद तपाईँलाई लाग्छ, मैले के गर्न सक्छु हो र भने सायद तपाईँले सोच्दै हुनुहुन्छ भने नि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। यदि आज तपाईँले बोल्नुभयो भने नि सबै शत्रुको इलाकालाई बन्द गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। मत्ती 18:18 वचन त्यसै उहाँले बोल्नु भने, तिमीले जे कुरा पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिन्छ, जे कुरा तिमी पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिन्छ। उहाँले अन्धकारको राज्यको शक्तिलाई बन्द गर्ने अधिकार अनि स्वर्गका आशिषलाई खोल्ने अधिकार मान्छेलाई दिनुभएको छ। यसकारण आज चर्चभित्र चाहिँ त्यो अधिकार हामीले पाएका छौँ। आमेन भनेर भन्नुहोस् है। त्यो व्यक्ति चाहिँ कोही होइन, त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। यहाँनिर एलिया थियो भनेदेखिलाई आज नि यस पृथ्वीमा तपाईँ हुनुहुन्छ। एलियाको जीवन नि स्वर्गको कुरामा जिउने मान्छे, एलियाको जीवन चाहिँ नि संसारको अरू कुरामा नि बाल देवताले के गर्दैछ, जेजेबेलले के गर्दैछ त्यो कुराले नि उसले वास्ता गरेको छैन। तर उसको जीवनमा परमेश्वरले के कुरा गर्न लाग्नु भएको छ। यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ यो छ, यो मान्छेले चाहिँ नि त्यो कुरालाई वास्ता गरेको छ। अनि यो मान्छेले जब त्यो कुरालाई वास्ता गरे, परमेश्वरले भन्नुभयो कि पाप बढेर गयो अनि त्यसले आकाशलाई बन्द गर भन्, अनि म बन्द गरिदिन्छु। यो मान्छेले परमेश्वरको वचनमा जब जिए नि त्यति बेला घटनाहरू घट्न सुरु भयो। अनि मजाको घटना चाहिँ के छ भनेदेखि आकाश बन्द भयो, पहिलो घटना। दोस्रो घटनालाई हामी हेऱ्यौँ भनेदेखि के छ भनेदेखि परमेश्वरले के भन्नुभयो, त त्यो भित्र त पर्छस्, तँ पनि त्यो खडेरी भित्र नै पर्छस्, तर तेरो निम्ति चाहिँ म के गरिदिन्छु, म कागलाई खटाइदिन्छु अनि तेरो निम्ति चाहिँ भोजनहरू त्यसले जुटाउँछ। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, अलौकिक कुरालाई सुनिकन या परमेश्वरको वचनलाई सुनिकन जिउने मान्छेको जीवनमा चाहिँ नि तपाईँले नि बल गर्नु पर्दैन, तपाईँ जिउनको निम्ति बल गर्न पर्दैन। आज कतिजना जिउनको निम्ति सायद तपाईँले बल गर्दै हुनुहुन्छ आफूलाई।
आफूलाई नि तपाईँले नि बल गर्दै हुनुहुन्छ। यो जिउनुको निम्ति चाहिँ तपाईँलाई कति साह्रो स्ट्रगल भइराखेको होला, बल गरिराखेको होला। आशा कर्मको निम्ति बल गर्नु पर्दैन, शक्तिको कुरा प्रदर्शन गर्ने निम्ति तपाईँले बल गर्नु पर्दैन। तर तपाईँको जीवन परमेश्वरको उपस्थितिमा बस्नु मात्रै पर्छ, उहाँको आज्ञालाई पालन मात्रै गर्नुपर्छ। तपाईँ जब त्यो उपस्थितिमा बस्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा जस्तै परिस्थितिहरू नि तपाईँको जीवनमा सजिलो प्रकारले नि त्यो कुरा हटेर जान्छ। यहाँनिर नि यहाँ एउटा गहिरो कुरा बुझ्नुहोस् है, यहाँनिर नि अनिकाल आएको छ, या भनौँ भने अब त्यस्तै पानी परेन अभियसली अनिकाल हुन्छ, किनभने खेतीपाती हुँदैन, के पनि हुँदैन, हामीलाई यो कुरा थाहा छ। अनि यहाँनिर त्यो अनिकाल आयो इजरायलमा, पानी पनि सुक्दैछ। तर मजाको कुरा के छ भनेदेखिलाई नि यो मान्छेले त्यो बिचबाट बल गर्न परेन, यो मान्छेले त्यो बिचमा नि अन्न उमार्न परेन, यो मान्छेले त्यो बिचमा नि कुनै कुराको सङ्घर्ष नै भएन। किन भएन भन्नुहोस् त, यो मान्छे नि मजाको कुरा नि स्वर्गले भनेको कुरामा जिउँदैछ। यदि आज नि तपाईँ स्वर्गले भनेको कुरामा जिउनु भयो भने तपाईँले तपाईँको जीवनमा बल गर्नु पर्दैन, फिजिकल एफर्ट नि भन्ने कुरा नै पर्दैन। तपाईँ स्वर्गको कुरामा जिउनु भने हेर्नुहोस् है, तपाईँले बल गर्नु पर्दैन, तपाईँले नि केही बुद्धि नै चलाउनु पर्दैन, तपाईँले तरिका भन्ने कुरालाई जन्माउनु नै पर्दैन। तपाईँ शान्त बस्नुहुन्छ। यहाँनिर के भइरहेको छ भन्नुहोस् त, एलिसाले नि खाना जुटाउनु लागि नि एलियाको लागि नि खाना जुटाउनु लागि नि बलै गर्नु परेको छैन। परमेश्वरले कागलाई पठाए। अनि मजाको कुरा हेर्नुहोस् न, मान्छेलाई खटाएन। तर म जब यो खण्ड पढ्छु म भयङ्कर आशिषित हुन्छु। किन भन्नुहोस् त, मान्छेले खाना जुटाएर ल्याइदिनु पर्ने हो, तर यो मान्छेलाई के गरिरहेछ, कागलाई खटाइदिएको छ। एउटा के भनौँ, एउटा चरालाई खटायो। अनि नि त्यो चराले के गर्दैछ, रोटी लिएर आउँदैछ, मासु लिएर आउँदैछ। यो बाइबलमा लेखेको छैन कसको घरबाट रोटी लिएर आयो, कहाँनिर रोटी बेल्यो, कहाँनिर पिठो पायो, कसको कुखुरा काट्यो, या कसको भाँडाबाट मासु चोरेको। बाइबलले के पनि भनेको छ नि, हामी बुद्धि पनि लाउनु पर्दैन। तर मजाको कुरा के छ भनेदेखिलाई नि यहाँनिर नि उसले खाना पाइराखेको छ। परमेश्वरले जब तपाईँको आशा तपाईँको जीवनमा नि आशा कर्म गर्छु भन्दाखेरि नि कसरी हुन्छ परमेश्वर, कहाँबाट हुन्छ परमेश्वर, कहाँबाट तपाईँले दिने, यति बेला त खडेरी छ, तपाईँले कहाँबाट जुटाउँछ, तपाईँले कहाँबाट ल्याउँछ। तपाईँको प्रश्न त्यो कुरा हुनु हुँदैन। तपाईँको काम चाहिँ शान्त भएर बस्नु मात्रै हो। एलिया नि परमेश्वरलाई प्रश्न गरेको छ नि एलियाले, तर एलिया नि शान्त भएर बसिरहेको छ। भनेन कागले कसरी ल्याउँछ परमेश्वर, कागको हात छैन। यो मान्छेले नि परमेश्वरलाई प्रश्न गरेन, कागको हातै छैन त परमेश्वर मलाई अगाउने रोटी लिएर आउँछ के सोधेन। कागको त हात छैन, मासु टिप्ला के हो, मासु बोक्ला के हो। कागले त हटकेस बोक्नु सक्दैन, कागले त टिफिन बोक्नु सक्दैन होला के हो परमेश्वर। यो त हाउडे कुरा नगर्नुहोस् है मलाई, तपाईँको यो कुरा त म पत्याउनु सकिनँ है। यो मान्छेले नि परमेश्वरले गर्ने तरिकालाई नि कहिले पनि प्रश्न गरेन। म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले उहाँले आफ्नो तरिकाले काम गर्नुहुन्छ, उहाँले मान्छेको तरिकामा काम गर्नुहुन्न धेरैचोटि। सो मेनी टाइम्स हामी के कुरा सम्झिन्छौँ भनेदेखिलाई पृथ्वीमा काम हुने चाहिँ हाम्रो तरिकामा, हाम्रो बुझाइमा, हामीले सोचेको अनुसार काम हुनु पर्थ्यो भनिकन होइन मेरो प्रियहरू। स्वर्गले जब काम गर्नुहुन्छ, स्वर्गले जब अचम्मको कुरालाई गर्छ नि, उहाँले काम गर्ने तरिकालाई नि अचम्म रीतिले उहाँले चलाउनुहुन्छ। यहाँनिर नि अचम्म रीतिले एउटा मान्छेलाई खुवाउनको निम्ति के गरेछ, कागलाई चलाइराखेको छ। म जान्दिनँ आज तपाईँको जीवनलाई चलाउन निम्ति उहाँले कसरी कुन चाहिँ कुरालाई खटाउनुहुन्छ, तर जुनै साधन पनि तपाईँको जीवनमा उहाँले जुटाउनुहुन्छ नि, तपाईँले त्यसलाई विश्वास गर्न सक्नुपर्छ। तपाईँले विश्वास गर्न सक्नुपर्छ अनि तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुपर्छ। एलियाले नि विश्वास गर्न सके। पहिलो कुरा उसले विश्वास गरे, हो परमेश्वर तपाईँले कागलाई खटाउँदाखेरि पनि मलाई केही कुराको फरक पर्दैन, मेरो भागको रोटी आउँछ, मेरो भागको मासु आउँछ, म अगाउँछु, म मर्दिनँ कि तपाईँको वचनले भन्छ। यो मान्छे ढुक्क भयो। यो मान्छेले नि परमेश्वरले बोलेको कुरालाई के गर्दैछ, यो मान्छेले विश्वास गर्न सक्यो। आज कतिजनाले नि परमेश्वरले बोलेको कुरालाई विश्वास गर्न सक्नुहुन्छ,
कतिजनाले परमेश्वरले बोलेको कुरामा तपाईँ ढुक्क बस्न सक्नुहुन्छ, कतिजना परमेश्वरले भनेको कुरामा नि तपाईँको जीवनमा नि नडर म तसित छु तेरो जीवनमा काम गर्छु भन्दाखेरि नि तपाईँ ढुक्क हुनुहुन्छ, या तपाईँलाई डर लाग्न थाल्छ, त्यसलाई होला के हो, हुन्छ के त हो, भन्नु त भने नि पुग्ला के त हो, गर्ला के त हो, हुन्छ के त हो। तपाईँको माइन्डमा नि डाउट आउनु हुँदैन मेरो प्रियहरू। हरेकको जीवनमा परमेश्वरले आज पनि यस्तै शक्तिशाली काम गर्न सक्नुहुन्छ, हरेकको जीवनमा परमेश्वरले अचम्मको कुरा गर्न सक्नुहुन्छ। तर यति मात्रै हो, तपाईँको जीवनमा विश्वास हुन पर्यो। तपाईँले परमेश्वरको साधनलाई नि विश्वास गर्न सक्नुपर्छ। स्वर्गले जसरी काम गर्छ त्यो कामको शैलीमा नि तपाईँले आफ्नो जीवनलाई नि ढाल्नुपर्छ। तपाईँको तरिकामा स्वर्गले काम गर्न सक्दैन, तर स्वर्गीयको तरिकामा तपाईँ ढालिनु भयो भने के हुन्छ भनेदेखिलाई नि तपाईँको जीवनमा आउने सबै कुरा चाहिँ नि आउन थाल्छ। यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि उसको जीवनको भएको रोटी पनि आयो, उसको जीवनको भएको मासु पनि आयो, उसको जीवनमा मजाले ऊ अगाए पनि सायद उसले सोधेन होला, किनभने कागको भाषा त बुझ्दैन थियो जस्तो लाग्छ मलाई। एलियाले सोधेन होला कस्तो घरबाट ल्याइस् है, पुरी ल्याइदिए, यो त सुक्खा रोटी रहेछ भनेन होला। तर जस्तो पनि आयो उसको निम्ति सही थियो, त्यो टाइमको लागि उसले त्यो कुरालाई के गर्यो, ग्रहण गर्यो। सुन्नुहोस् है, हाम्रो जीवनमा नि हामीले परमेश्वरले ल्याएको कुरालाई प्रश्न गर्नु हुँदैन, नम्बर 1 कुरालाई। नम्बर 2 कुरा नि हामी विश्वास गरिकन त्यो कुरालाई के गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ। आज तपाईँको जीवनमा नि परमेश्वरले शक्तिशाली कुरा नि तपाईँले बोलेको घटनाहरू घट्नको निम्ति नि तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ, तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ। तपाईँले बोल्दै गर्दाखेरि नि आकाशहरू बन्द हुन्छ, तपाईँले खोल्दाखेरि आकाशहरू खोलिन्छ, तपाईँले बोल्दैखेरि चङ्गाईको खोला बग्छ, तपाईँले बोल्दैखेरि आशीष कर्म हुन थाल्छ, तपाईँले बोल्दै गर्दाखेरि छुटकारा आउन थाल्छ, तपाईँले बोल्दैखेरि जीवन आउन थाल्छ, तपाईँले बोल्दैखेरि मुर्दाहरूको जीवनमा नि शक्तिको कुराहरू आउन थाल्छ। तपाईभित्र त्यो शक्ति छ, तपाईभित्र त्यो सामर्थ छ। यदि स्वर्गले भनेको कुरालाई तपाईँले विश्वास गर्नुभयो भने नि आज यो कुरा पृथ्वीमा घटनाहरू नि घट्न सुरु हुन्छ। आज किन चाहिँ पृथ्वीमा घटनाहरू घटेन भनेदेखिलाई नि हामीले उहाँको तरिकालाई विश्वास नै गर्न सकेका छैनौँ। हामीले उहाँले गर्नु भनेको कुरालाई नि हामीलाई यो कुरा लाग्छ, हामीलाई डाउट लाग्छ, हामीलाई यो कुरा हुन्छ होला के त हो, हुन्छ के त हो, सक्ला के त हो। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आज परमेश्वरको वचन पुरा हुनु हो भनेदेखिलाई, उहाँको प्रतिज्ञा पुरा हुनु हो भनेदेखिलाई आज तपाईँले विश्वास गर्न सक्नुपर्छ। तपाईँ डराउनु हुँदैन, किन उहाँले तपाईँलाई चारैतर्फ उहाँको दूतहरूलाई खटाइकन तपाईँलाई घेरा हालेको छ। उहाँको वचनले यो कुरामा छ भजन 34को 7मा कि परमेश्वरको भय मान्नेको चारैतिर परमप्रभुको दूतले सुरक्षाको घेरा लगाउँछन्, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। तपाईँ डराउनु नै पर्दैन नि, स्वर्गदूतको पहरा तपाईँसँग छ, तपाईँलाई छुटकारा दिन्छ, परिस्थितिदेखि विजय दिन्छ, शक्तिको कुरा तपाईँको जीवनबाट पुऱ्याउँछ। तर हामीले नि विश्वास गर्नु नसक्दाखेरि, हामीले नि बोल्नु नसक्दाखेरि, हामीले नि त्यो कुराले घोषणा गर्नु नसक्दाखेरि के भइराखेको छ, परमेश्वरले काम गर्नु सकिराखेको छैन। आज म मण्डलीले उत्साह के दिन चाहन्छु भनेदेखिलाई नि तपाईँ चर्च बोल्ने समयभित्र पस्नुपर्छ। अब चर्च बोल्ने समयभित्र पस्नुपर्छ। बोल्ने समयभित्र जब तपाईँले नि बोल्न थाल्नुहुन्छ जीवनको कुरालाई, एलियाले नि बोल भरे सट्टै बोलिदियो विदाउट क्वेसन। आकाश बन्द हुन्छ होला, कसरी हुन्छ, कसरी हो, उसले प्रश्न नै गरेन। परमेश्वरले बोल्नुभएको कुरामा नि ढुक्क विश्वास गरे। कस्तो विश्वास भनेदेखिलाई नि सानो नानीले नि हामी बाउ आमा हौँ, हामीलाई यो कुरा थाहा छ, आफ्नो छोराछोरीले नि बाउ आमा चाहिँ हिरो लाग्छ उनीहरूलाई। अनि बाउ आमालाई है उनीहरूले गरिब छ भने चिन्दैन है, ल्याउनु दिनु सक्दैन होला भने उनीहरूलाई थाहा हुँदैन। तर उनीहरूले त के सम्झिन्छ अरे बाउ आमाले मेरो बाउ आमाले जे पनि गर्न सक्छ, मेरो बाउ आमाले गाडी पनि किन्नु सक्छ, मेरो बाउ आमाले घर पनि बनाउन सक्छ, मेरो बाउ आमाले नि ठुल्ठुलो क्याडबरिज पनि ल्याएर दिनु सक्छ। उनी त्यो डाउट नै हुँदैन उनीहरूभित्र। उनीहरूलाई थाहा हुँदैन बाउ आमाको ब्याङ्क ब्यालेन्स छैन, बाउ आमाको त्यस्तो हैसियत छैन, उनीहरूलाई थाहा हुँदैन। उनीहरूले के भन्छ, सक्छ। जुन एउटा ब्लाइन्ड फेथ छ नि, आज नि त्यस्तै प्रकारको विश्वास चाहिँ तपाईँ ममा पनि हुन जरुरी छ। मेरो परमेश्वरले चाहिँ पक्कै गर्न सक्नुहुन्छ। आमेन। हात उठाउनुहोस् न, आमेनमा हात उठाउनुहोस् न। सुन्नुहोस् है,
तपाईँ म प्र्याक्टिकल हुँदैछ आमेन भन्दै गर्दा त्यो शक्ति त्यो साम त्यो अभिषेक नै तपाईँ नि मेरो जीवनभित्र छिर्दैछ किनभने आजदेखि नि त्यो अभिषेक अनि शक्तिभित्र हामी काम गर्न लागेका छौँ अनि यहाँनिर नि यो मान्छे जसै यहाँनिर के हुँदैछ यो मान्छे जसै क्यामेरा बन्द भएको छ त्यहाँनिर मेरो हो ओके मेरो क्यामेरा ठिकै रहेछ यहाँ मलाई एउटा मेसेज आएको जस्तो लाग्यो प्लिज टर्न अन यर क्यामेरा भने कि अनि म त्यहाँ हेर्दै थिएँ ओके मैले त यहाँ मोनिटर चलाउँदैछु सो त्यसले गर्दाखेरि म आज यहाँनिर सेयर गर्दै गरेको के हो भनेदेखिलाई नि यो मान्छेले बोल्यो एलियाले एउटा घटना घट्यो अनि यो मान्छेको जीवनमा नि अर्को घटनाभित्र यो मान्छे पस्दैछ है यो मान्छे एउटा घटनामा रहेन आकाश बन्द भयो खोलाका पानी सुक्यो एउटा सिजन थियो कागले खुवाउने अनि त्यो सिजन उसको जीवनमा सक्दैछ परमेश्वरले उसको जीवनमा भने अर्को सिजनलाई सुरु गरे मजाको कुरा छ हेर्नुहोस् यो मान्छे पहिला कागले खुवाउँदैछ भाइ करासो कर्म भयो तर त्यतिमा परमेश्वरले राखिरहनु भएन त्यहाँ परमेश्वरले के भन्यो म सारपतको विधवाकोमा लाँदैछु त्यो त्यहाँनिर छ यो मान्छे सरसर हिँडेर गए यो मान्छे जाँदैछ यहाँनिर हेर्नुहोस् त म 8 पदलाई पढ्दैछु तब परमप्रभुको यो वचन तिनी कहाँ आयो सिदोनमा एउटा सारपातमा गएर त्यहाँ बस त्यहाँ तँलाई खुवाउनलाई मैले एउटा विधवालाई खटाएको छु तब तिनी सारपातमा गए र तिनी सारपातको सहरको मूल ढोकामा पुग्दा तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे र तिनीले हप्पाएर तिनलाई भने कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई देऊ त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हप्पाएर तिनलाई भने कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ 12 पद तर ती विधवाले भनिन् जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक प्राण रक्षा गर्नलाई मसित खानेकुरा केही छैन मेरो छोरा र म आफै मर्न अघि केही खान अलिकता झिझामिझा यहाँ खोज्दैछु 13 पद एलियाले भने नडराऊ गर तिमीले भने चाहिँ गर तर पहिला तिमीसित जे छ त्यसले एउटा सानो फुलौरो बनाएर यहाँ मौका ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ किनभने इजरायलका परमेश्वर यसो भन्नुहुन्छ देशमा परमप्रभुले पानी नपठाउन्जेल पिठो सिद्धिने छैन न त गरिएको तेल रित्तिनेछ 15 पद तिनी गएर एलियाले भने चाहिँ गरिन् औ तिनको निम्ति त्यस विधवाको निम्ति र तिनको घराना निम्ति धेरै समयसम्म खाने कुरा भयो यहाँनिर नि 16 पदले मिठो कुरा भन्छ एलियाद्वारा परमप्रभुले पहिला नै भन्नुभएको भाँडाको पिठो सिद्धिएन औ गरिएको तेल पनि रित्तेन यहाँ एउटा मजाको कुरा छ हेर्नुहोस् है एउटा कुरा नि यहाँ आज म अलिक गहिरो अब अलिक गहिरोमा जान चाहन्छु आज तपाईँहरूको बिचमा है यो जुन शिक्षा लिएर आउँदैछु जुन पवित्र आत्माले मलाई भन्नु दिँदै हुनुहुन्छ यहाँनिर पहिलो आयाममा के छ भनेदेखिलाई नि यो एलियाले बोल्यो कागलाई खटाइदियो कागकोबाट खाँदै थियो उसले कागले ल्याइदिएको कुरामा जीविका उसको चलिरहेको छ बाँचिरहेको छ तर दोस्रो आयाममा के हुँदैछ फेरि त्यही बिचमा 3 वर्षको बिचभित्र नै के हुँदैछ फेरि परमेश्वरले यो मान्छेलाई के लाँदैछ मान्छेहरूको बिचमा लाँदैछ अनि त्यो विधवाकोमा जसकोमा चाहिँ फेरि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखिलाई नि धनीकोमा लगेको भए पनि भिन्दै कुरा हुन्थ्यो प्रशस्त भएको मान्छेकोमा लगेको पनि भिन्दै कुरा हुन्थ्यो तर परमेश्वरले नि गरिब त्यो पनि विडोकोमा लगेर जाँदैछ अनि त्यो विडोको पनि एउटा छोरा रहेछ फेरि है अनि उनीहरू नि आमा छोराको लागि पनि पर्याप्त पिठो छैन गरिएको तेल छैन तर परमेश्वरको दासलाई नि त्यहाँनिर वास्तवमा हामी सांसारिक तौरमा हेऱ्यो भने चाहिँ नि एउटा अझै एउटा भार हुन्छ 3 जना भयो भने चाहिँ त्यो 2 जनाको लागि रोटी पुग्दैन अब 3 जना खाने मुख हुँदैछ त्यहाँ त नि त्यो त भार मात्रै हुँदैछ तर परमेश्वरले के भनेको थियो भन्नुहोस् त मैले सुन्नुहोस् है 8 पदमा साह्रै मिठो कुरा परमेश्वर के भन्नुभयो मैले सिदोनमा नि एउटा विधवाको माथि तेरो खानेको बन्दोबस्त गरिदिएको छु तर कस्तोको घरमा बन्दोबस्त गरिदिएको छ परमेश्वरले भनेको कुरा सुन्नुहोस् है तपाईँले बाइबल पढ्नुहुन्छ राम्रो बुझ्नुहुन्छ नि म चाहिँ यसरी बुझ्छु म जान्दिनँ मलाई यसलाई भयङ्कर स्पिरिचुअलाइज गरेर पढ्दिनँ म जे छ वचन म त्यो यसरी बुझ्छु कस्तो घरमा चाहिँ खाने मिलाइदिएको रहेछ भन्नुहोस् त गरिबको घरमा
सक्नु आँटेको घरमा, सुन्नुहोस् है, गरिबको घरमा, सक्नु आँटेको घरमा, धनीको घरमा, प्रशस्ति भएको घरमा, आँटा 10 क्विन्टल भएको घरमा, तेल 300-400 लिटर भएको घरमा जुटाइदिएको भने अँ भन्नु। यति सक्नु आँटेको भनौँ भने नि उहिले हामीले नि तेल नाप्थ्यौँ, अनि त्यो चाहिँ कसरी नि बोतलमा नि 3 अम्ली तेल, 2 अम्ली तेल, 4 अम्ली तेल भनेर। सुन्नुहोस् है, सायद कतिजना अनुभव होला, त्यो सिद्धिनु आँटेन यसरी नाप्थे नि उहिलेतिर, हाम्रो घरतिर उहिले त्यसरी नाप्थ्यो। यहाँनिर नि गरिएको यत्रो सायद 2 अम्ली तेल थियो कि 1 अम्ली तेल थियो कि, त्यो सिद्धिनु आँटेको ठाउँमा चाहिँ के भन्दैछ, रेस्ट तेरो जीवनको लागि यो अनिकाल नसकिन्जेलसम्म चाहिँ के हुन्छ, मैले खानेको बन्दोबस्त चाहिँ त्यो सक्नु आँटेको विधवाको घरमा मिलाइदिएको छु त भनेर परमेश्वरले त भन्नु भएन त्यसरी त। तर हकीकत चाहिँ के रहेछ वचनमा पढ्दाखेरि, सक्नु आँटेको पिठो, सक्नु आँटेको तेलमा चाहिँ नि उसको पनि खानाको नि भाग रहेछ। अचम्मको कुरा, यही चाहिँ अचम्मको कुरा हो क्या भन्नुहोस् न। तपाईँलाई अचम्म लाग्दैन यो बाइबल पढ्दाखेरि? मलाई चाहिँ बहुत अचम्म लाग्छ। प्रशस्ति होइन, गरिबको घरमा चाहिँ के हुँदैछ, यो मान्छेलाई नि भोजनको नि व्यवस्था परमेश्वरले जुटाउँदै हुनुहुन्छ। अनि जब ग्राउन्ड रियालिटी कति बेला नि एलियाले बुझ्यो भने नि, जब नि त्यो विधवालाई के भन्यो, मलाई पानी ल्याइदियो भन्दा पानी त ठिकै थियो, ऊ फुल्लो कुद्यो, अनि पानी ल्याइदियो भन्दा पछाडि मलाई रोटी पनि दियो भन्ने बित्तिकै त्यो विधवाको प्रतिक्रिया के भयो भन्नुहोस् त? हवस् हुन्छ, म 12वटा रोटी ल्याइदिन्छु भनेन। के भन्यो? होइन हौ, हाम्रोमा त यति पिठो छ, यति तेल छ, त्यो रोटी त नि एउटा पनि राम्रो बनिँदैन होला, म र मेरो छोरालाई पनि पर्याप्त छैन। यो लेडीले जे थियो सिचुएसन नि त्यही कुरालाई बोल्दैछ। सुन्नुहोस् है, अब यहाँनिर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, यहाँनिर नि अब अगमवक्ताको प्रतिक्रियालाई हेर्छौँ। विधवाको प्रतिक्रियालाई मैले भनिसकेको छु। विधवाको प्रतिक्रिया चाहिँ के छ, 12 पदमा फेरि पढ्नु, तपाईँले अलिक कुरा बुझ्नुहुन्छ, बाइबलमा हेर्नुहोस् है। तर ती विधवाले भनिन्, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा म शपथ खाएर भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक प्राण रक्षा गर्नलाई मसित खानेकुरा केही छैन। एक मुठी, यहाँ हेर्नुहोस् है, एक मुठी पिठो रहेछ, एक मुठी पिठो, अलिकति तेल। तर परमेश्वरले त 8 पदमा र 9 पदमा के भनेको छ भन्नुहोस् त, मैले विधवाको घरमा चाहिँ तेरो बन्दोबस्त मिलाइदिएको छु। अनि बन्दोबस्त एक मुठीभित्र मिलाइदिएको रहेछ। सुन्नुहोस्, हौ यहाँ इन्ट्रेस्टिङ कुरा, बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। तपाईँको यहाँनिर नि एलियाको बन्दोबस्त नि एक मुठी पिठोभित्र गरिएको अलिकति तेलभित्र चाहिँ उसको जीविका पनि त्यहीँनिर लेखेको छ, या त्यहीँनिर बन्दोबस्त गरिदिएको छ। विधवाले के भन्दैछ, पर्याप्त छैन भने भन्यो। त्यति बेला नि सायद अगमवक्ताले नि यसो पनि भन्न सक्थ्यो, सायद भन्दैछु है, यहाँ भनेको छैन, तपाईँले मलाई थाहा छ। ला हो परमेश्वर, तपाईँ त कस्तो घरमा ल्यायो मलाई त, मलाई त अन्त एक मुठी पिठो गरियोमा अलिकति तेल मात्रै छ भन्दैछ त, अन्त यहाँ त मेरो खाने बन्दोबस्त छैन रहेछ त। अन्त 8 र 9 पदमा त तपाईँले त बन्दोबस्त छ भन्यो। 4 पदको विधवाको घरमा म यहाँ पनि आएँ, मैले यहाँ भोक लाएर रोटी पनि मागेँ, अनि मेरो भएको त रोटी बनिँदैन त भन्दैछ त यहाँ त। अन्त परमेश्वर कस्तो ठाउँमा लिएर आयो, के गरेको परमेश्वर, तपाईँले मलाई मार्ने हो कि क्या? अब मेरो खानेको टुङ्गो पनि छैन, के गर्नु, कसो गर्नु? यो मान्छे फिक्रीमा, यो मान्छे पीडामा, यो मान्छे गनगनभित्र पस्न सक्थ्यो, यो मान्छेले परमेश्वरसँग आर्ग्यु गर्न सक्थ्यो, यो मान्छेले परमेश्वरलाई भन्न सक्थ्यो तपाईँले नि म्यानेज गर्नु सक्दैन, तपाईँ गुड म्यानेजर होइन रहेछ भनिकन नि यो मान्छेले नै भन्न सक्थ्यो। तर मजाको कुरा यहाँनिर हेर्नुहोस्, यो मान्छेले नि त्यो कुरालाई भनेन। तपाईँ यो नि म भाषा नि, अहिले मैले जुन कुरा अलिकति अगाडि भने नि, यो कुरा चाहिँ तपाईँले मैले भाषा भन्थ्यौँ, हामीलाई परमेश्वरले जुटाउँछ भन्ने बित्तिकै के हुन्छ भनेदेखिलाई नि थुप्रो कुरा एकातरी पाउँछौँ, थुप्रो कुरा एकाचोटि हुन्छ, थुप्रो कुरा एकैचोटि दिन्छ भन्ने कुरालाई बुझ्छौँ। किनभने नि परमेश्वरले जुटाउँछ भन्ने कुरालाई नि हामी चाहन्छु नि, सानोतिनो कुरालाई हामी बुझेको हुँदैनौँ, ठुलो कुरालाई बुझिराखेको हुन्छौँ। तर परमेश्वरको काम गर्ने तरिका चाहिँ के छ भन्नुहोस् त, त्यही सानोलाई नि उहाँले धेरै बनाउन सक्नुहुन्छ, थोरै कुरालाई धेरै फारो गरेर बनाउन सक्नुहुन्छ, थोरै कुराबाट उहाँले आशिष कर्म गर्न सक्नुहुन्छ। आमेन भनेर हात उठाउनुहोस्। यहाँनिर नि
यो विधवाको नि थोरै कुरा छ। अगमवक्ताले भनेर आमामा म त यहाँ पिठोको ठुलो एक्सपेक्टेसन थियो, यहाँ त यो विधवा त धनी होला भनेर आएको थिएँ, तपाईँका वचन अनुसार त मैले यस्तो भनेर मेरो एक्सपेक्टेसन थियो, मैले यसो भनेर चिताएको थिएँ। अगमवक्ताले परमेश्वरलाई त्यो कुरा भन्न सक्थ्यो, तर यो मान्छेले भनेन। यो अगमवक्तालाई के कुरा थाहा थियो भनेदेखिलाई नि परमेश्वर आशिष कर्म गर्ने परमेश्वर हुनुहुन्छ, उहाँको वचन चाहिँ कहिले पनि टल्दैन भन्ने कुरा चाहिँ नि यो मान्छेलाई विश्वास थियो। आज तपाईँ अनि मैले त्यो लेभलमा विश्वास गर्न सक्छौँ? आज तपाईँ नि मैले नि त्यो लेभलमा नि हामी काम गर्न सक्छौँ? यदि विश्वासको त्यो लेभलमा आयौँ भने नि हामीले प्रश्न गरेनौँ, हामीले परमेश्वरले गर्ने कामलाई नि हामीले कुनै प्रश्न गरेर हामीले अविश्वास ल्याएनौँ भने नि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। यहाँनिर के भन्दैन, त्यो विधवाले भन्दैछ अनि यो अगमवक्ताले बोल्यो। आज तपाईँले परिस्थितिलाई देख्दाखेरि नि परमेश्वर यो के भएको भने प्रश्न गर्ने होइन, तर तपाईँको जीवनमा परमेश्वरले बोल्ने जुन अधिकार दिनुभएको छ तपाईँले बोल्न थाल्न सक्नु पर्छ। यहाँनिर के भयो भनेदेखिलाई नि अगमवक्ताले के भन्दैछ, अगमवक्ताले के भन्यो भन्नुहोस् त, अगमवक्ताले भन्दैछ तिमीले मलाई रोटी बनाएर देऊ अनि त्यो रोटी नि पहिला मलाई देऊ अनि म खान्छु र म तिमीलाई भन्छु यो अनिकालभरि तिम्रो पिठो र तिम्रो गरिएको तेल कहिले पनि सकिँदैन। अनि जे कुरा नि बोले नि अनि त्यो कुरा चाहिँ के भयो, पुरा भयो। त्यो कुरा चाहिँ के भयो, पुरा भयो। त्यो कुरा नि पुरा भयो। किनभनेदेखिलाई नि त्यो कुरा नि बोलेको थियो, उसले बोले नि त्यो कुरा के भयो, पुरा भयो। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले परमेश्वरले बोलेको कुरामा विश्वास गर्दैछौँ या परमेश्वरले नि परिस्थितिमाथि बोल्ने अधिकार दिनुभएको छ? के तपाईँ बोल्दै हुनुहुन्छ? के तपाईँले बोल्दै हुनुहुन्छ त्यो कुरामा? आज नि आशिष कर्म कति बेला जन्मिन्छ? तपाईँभित्र अलौकिक शक्ति छ मेरो प्रियहरू। हामी चर्चभित्र चाहिँ अलौकिक शक्ति छ पवित्र आत्मा पाएका मान्छेभित्र। जब तपाईँले बोल्न थाल्नुहुन्छ नि घटनाहरू के हुन्छ, घट्न थाल्छ। अगमवक्ताले के भन्दैछ, गरिएको तेल सिद्धिँदैन र तिम्रो के हुँदैन, पिठो सिद्धिँदैन। जसै कुरा बोले नि उसले रोटी बनाए, त्यो लेडीको फेद पनि मलाई मजा लाग्छ। सारपतको विधवाले के गर्यो, रोटी बनायो अनि नि फुलौरो बनाएर लिएर आए। यहाँ 13 पदले यसरी भन्छ, एलियाले भने नडराउ गएर तिमीले मैले भने चाहिँ गर, तर पहिलो तिमीसित जे छ त्यसले एउटा सानो फुलौरो बनाएर यहाँ मौका ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनभने इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल पिठो सिद्धिने छैन, न त गरेको तेल नै रित्तिनेछ। यहाँ हेर्नुहोस् है त, यो लेडीले नि फुलौरो बनाए, जे थियो उसले सबै कुरा नि बाई फेथ उसले पनि के गर्दैछ, काम गर्दैछ। आशिष कर्म कति बेला हुन्छ भनेदेखिलाई नि आशिष कर्म हुनको निम्ति चाहिँ नि तपाईँभित्र जे छ त्यसलाई नै उहाँले आशिष कर्म गर्न सक्नुहुन्छ। तपाईँभित्र भएको थोरै कुरालाई उहाँले बढाउन सक्नुहुन्छ। तपाईँभित्र भएको थोरै विश्वासलाई उहाँले ठुलो बनाउन सक्नुहुन्छ। तपाईँभित्र भएको नि थोरै अभिषेकलाई नि उहाँले ठुलो बनाउन सक्नुहुन्छ। तर एउटा कुरा, के तपाईँ त्यो थोरै कुरालाई खर्च गर्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ? मैले बोलेको कुरा तपाईँले बुझ्नु भयो कि बुझ्नु भएन? अब यसलाई यसरी बुझाउने म प्रयास गर्दैछु है त। हामी यो कुरा चाहिँ कसरी बुझ्न सजिलो पर्छ भनेदेखिलाई नि तपाईँसँग थुप्रो पैसा छ भने तपाईँलाई थोरै खर्च गर्नु केही जस्तो पनि लाग्दैन। मानिलिनुहोस् तपाईँसँग $10 मात्रै छ अरे लास्ट जीविकाका लागि, अनि प्रभुको दास आएर चाहिँ भन्यो $9 चाहिँ के गर भेटीमा हाल, $1 मात्रै तिम्रो राख, तिम्रो दिन त्यहाँदेखि कहिले पनि सक्दैन भने विश्वास कस्तो हुन्छ होला? हे प्रभु $1 चाहिँ हालेर $9 चाहिँ म राखौँ भनेको थिएँ, यो त उल्टा पो भयो त, म त यो त प्रभु बोलेको होइन जस्तो लाग्यो हजुर। अब यस्तो आउँछ कि आउँदैन सिचुएसन भन्नुहोस् न, यस्तो चाहिँ नि यो यसरी नै बुझ्नु पर्ने हुन्छ। तर यहाँनिर यो लेडीले के गरेको भने, यो सारपतको विधवाले के गर्दैछ, उसकोमा $10 थियो भने चाहिँ नि $9 चाहिँ नि अगमवक्तालाई ल्याएर दिँदैछ, $1 मात्रै राख्दैछ उसको लागि। तर के भयो भन्नुहोस् त, त्यो उसले जब खर्च गरे नि के हुँदैछ, उसको नि कुनै कुरा सिद्धिएन। उसको जीवनमा नि परमेश्वरले आशिष कर्म गर्न सुरु गर्नुभयो। मेरो प्रियहरू, जुन दिन तपाईँको जीवनमा म प्रभुको लागि सबै कुरा दिन्छु भनेर तपाईँ अगाडि आउनुहुन्न नि,
मेरो जीवनमा म विश्वासद्वारा बोल्छु भने तपाईँ अगाडि आउनुहुन्न नि। परमेश्वरले तपाईँको जीवनमा आशिष कर्म गर्न सक्नुहुन्न। यस पृथ्वीमा आशिष कर्म नभएको कारण चाहिँ नि हामीले उहाँलाई दिन नसक्दाखेरि, हामीले उहाँको विश्वास आधारमा जिउन नसक्दाखेरि, हामीले बोल्नु नसक्दाखेरि नि त्यो महिमाको कुरा हुन सकेको छैन। आज चर्चले बोल्यो भनेदेखिलाई नि त्यो महिमाको कुरा यस पृथ्वीमा हुन थाल्दछ, त्यो शक्तिको कुरा यस पृथ्वीमा हुन थाल्दछ, त्यो सामर्थको कुरा यस पृथ्वीमा हुन थाल्दछ। आज तपाईँले जब सुन्दै हुनुहुन्छ नि, म यो कुरा तपाईँलाई भनिदिउँ, तपाईँको विश्वास बढ्ने कुरा, तपाईँको गर्ने कुरा चाहिँ कति बेला बढ्छ भनेदेखिलाई नि जब परमेश्वरको वचनलाई तपाईँले सुन्नुहुन्छ। रोमीको किताब त्यसको 10:17 पदले यसरी भन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। इन्डियाको बाइबलमा लेख्छ विश्वास सुनाइबाट अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। जुन वचन तपाईँले सुन्नुभयो नि, यदि आज तपाईँको जीवनमा विश्वास बढेको छ, फेथको लेभल बढेको छ भनेदेखिलाई नि अब फेथको लेभल बढ्नु मात्र होइन, तर अब तपाईँले काम गर्ने समयभित्र पस्ने समय आएको छ। अब विश्वासले नि त्यो कदममा तपाईँ लम्किनुपर्छ। अब हुन त अब तपाईँ यो स्क्रिनमा हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले यो इलिस्ट्रेसन सायद तपाईँलाई बताउनु कतिको बुझ्नुहुन्न मलाई थाहा छैन। याद गर्नुहोस्, मैले यो सायद यसो गर्दैछु, यो हातलाई एउटा मान्छे अब यो हात चाहिँ एउटा मेरो हातको यो चाहिँ एउटा ग्राउन्ड अरे, हेर्नुहोस् है, एउटा मान्छे यहाँनिर टेक्नु सक्यो, एउटा यसरी उभिरहेको छ एउटा मान्छे, तर विश्वासको लेभल चाहिँ के हो भनेदेखि यहाँदेखि उता चाहिँ नि खाल्डा छ, यहाँदेखि उता परमेश्वरले के भन्छ हिँड भन्नुहुन्छ। अब यहाँदेखि उता चाहिँ के हो, उसको विश्वासको पाइला हो। यदि आज नि परमेश्वरले तपाईँको जीवनमा नि अलौकिक कुरालाई घटनालाई गर्छु भनेर भन्नुभयो भने नि तपाईँ जुन ठाउँमा टेकेको हुनुहुन्छ त्यो ठाउँबाट अब एक पाइला अगाडि बढ्नुपर्छ। त्यो एक पाइला नि भिर हुन सक्ला, एक पाइलाबाट तपाईँले हेर्दाखेरि तपाईँलाई खाल्डा जस्तो देख्न सक्ला, एक पाइलाबाट हेर्दाखेरि नि तपाईँले अपुगलाई देख्न सक्ला, एक पाइलाबाट अगाडि हेर्दै गर्दाखेरि तपाईँले विनाशको कुराहरू देख्न सक्ला। तर जसै तपाईँ अगाडि पाइलालाई टेक्नुहुन्छ नि तपाईँको खुट्टा नि ढुङ्गामा बजारिँदैन, तपाईँको खुट्टा नि परमेश्वरले थाम्नुहुन्छ। किनभने आजसम्म तपाईँले विश्वास गरेको ठाउँमा तपाईँ उभिनु भयो, तर आजदेखि नि आशिष कर्म गर्ने ठाउँमा नि तपाईँको पाइलालाई तपाईँले टेक्दै हुनुहुन्छ। मलाई थाहा छैन तपाईँले कतिजनाले यो कुरालाई बुझ्दै हुनुहुन्छ, म गहिरो कुरालाई सेयर गर्दैछु, तर म यो कुराको विश्वास गर्छु तपाईँले त्यो कुरालाई बुझ्दै हुनुहुन्छ। अनि अर्को आयामलाई म अब 3टा डाइमेन्सनको कुरा गर्दैछु यहाँनिर। दोस्रो आयामको कुरा मैले सकेँ, अब म तेस्रो आयाममा यो वचनमा यही खण्डबाट म तेस्रो आयामको कुरालाई गर्दैछु अनि म प्रार्थना गर्न चाहन्छु। त्यस पछाडि तेस्रो आयाम चाहिँ के छ भनेदेखिलाई नि ऊ अनिकालबाट बाँच्यो, तर तेस्रो आयाममा आउँदै गर्दाखेरि के भयो भनेलाई नि त्यसै घरको नि विधवाको छोरा के गरेको छ, मरेको छ। सुन्नुहोस् है, आशिष कर्म हुँदै थियो, मजा पनि आउँदै थियो, त्यो घरमा बस्नु पनि मजा आउँदै थियो, के हुँदैछ, विधवाको छोरा मरे। कस्तो छ बाला। अब एलिसाले के भन्नुपर्ने भन्नुहोस् त, परमेश्वर आँखा फुटेको रहेछ तपाईँ त जहाँनिर बस्यो त्यसैको छोरा उठाइदिएको के गरेको हो तपाईँले त, मेरो त उठी बास पो गर्नु आँटे त यहाँबाट त। यो मान्छेले यो प्रश्न सोध्न सक्थ्यो, तर यो मान्छे जुन आयाममा जिउँदैछ नि, सुन्नुहोस् है, यो मान्छे जुन आयाममा जिउँदैछ नि यो मान्छेलाई नि के पनि कुराको फरक नै परेन। यो मान्छे विश्वासमा त्यो आयाममा जिउँदैछ, उसलाई घटना घट्यो, त्यो विधवाले आएर के भन्यो भनेदेखिलाई नि केही समय, म 17 पदमा पढ्दैछु, यसै लेखेको छ, केही समयपछि ती स्त्री र त्यस घरकी मालिकनीको छोरा बिरामी पर्यो र दिनदिनै सिकिस्त हुँदै गयो। आखिरमा त्यसले सास फेर्न छोड्यो। तब तिनले एलियालाई भनिन्, हे परमेश्वरको जन, तपाईँको मसित के सरकार, तपाईँ यहाँ मेरो पाप देखाएर मेरो छोरालाई मार्न आउनु भएको रहेछ। एलियाले भने, तिम्रो छोरा यहाँ मलाई देऊ, र तिनले त्यस ठिटालाई तिनको हातमा लिएर आफू बसेको कौशीको कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। र त्यसको पछि तिनले परमप्रभु हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, म जस कहाँ बसेको छु त्यसको छोराको प्राण लिएर यस विधवामाथि यो विपत्ति तपाईँले किन ल्याउनु भयो। त्यसपछि तिनी 3 पल्ट त्यस बालकमाथि लमतन्त्र पस्रे र परमेश्वरले हपारेर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, जीवनको सास फेरि यस बालकको शरीरमा फर्कोस्।
परमप्रभुले एलियाको बिन्ती सुन्नुभयो र जीवनको सास त्यस बालकको शरीरमा फर्कियो र त्यो पूर्ण जीवित भयो। एलियाले त्यसलाई उठाए र घरको कौसीबाट तल लगे र त्यसकी आमालाई जिम्मा दिएर यसो भने, हेर यो तिम्रो छोरा जीवित भयो। तब त्यस विधवाले एलियालाई भनिन्, अब मलाई यो निश्चय थाहा भयो कि तपाईँ परमेश्वरको जन हुनुहुँदो रहेछ औ तपाईँको मुखबाट निस्केको वचन सत्य रहेछ। यहाँनिर हेर्नुहोस् त, जब नि एलियाले नि यहाँ मजाको कुरा के छ भने उसको जीवनको नि 3 वर्षभित्र नि उसको जीवनमा डिफ्रेन्ट फेथको लेभल डिफ्रेन्ट आशिष कर्मभित्र नि यो मान्छे पस्दैछ। पहिलो आशिष कर्म नि उसले बोल्यो, आकाश बन्द भयो अनि परमेश्वरले उसलाई कागहरू दिकन नि उसले खाँदैछ। दोस्रो आशिष कर्म नि उसको जीवनलाई यस्तो ठाउँमा परमेश्वरले पुर्याए जहाँ चाहिँ गरिबी छ, जहाँ चाहिँ अपुग छ, उसले त्यो भित्र गइकन उसले बोल्नु पर्थ्यो। अनि त्यहाँनिर बोल्दाखेरि नि गरिएको तेल अनि पिठो सिद्धेका छैन, उनी नि 3 वर्ष त्यहाँनिर मजाले बाँचेको छ। तर तेस्रो ठाउँमा चाहिँ ऊ त्यो ठाउँमा पुग्दैछ जुन ठाउँमा चाहिँ नि मृत्युको कुरा आइपर्यो। उसको जीविकाको सवाल होइन, तर कसैको प्राण गएको छ, कसैको ज्यानै गएको छ त्यहाँनिर। अनि यो पडाउमा ऊ आइपुग्दै गएको थियो। के भन्यो भने मृत्युले चाहिँ के गर्छ, सबै कुरा सक्यो भन्छ। मृत्युले चाहिँ सबै कुरा नि अब फर्केर आउँदैन भनेको, आशाविहीन हुन्छ मृत्यु चाहिँ। मृत्यु भइसकेपछि आशा हुँदैन। जब सास छ त्यति बेलासम्म आशा भन्छ नि त। सास भइन्जेल चाहिँ आश हो, तर सासै छैन, आश छैन। तर परमेश्वरले हेर्नुहोस् है, सास हुँदाखेरि मात्रै आश होइन, तर परमेश्वरले चाहिँ सास जाँदाखेरि पनि आशिष कर्म गर्नु सक्नुहुन्छ। भन्नुको अर्थ जब त्यहाँनिर जीवनै छैन, जब त्यहाँनिर आशा छैन, जहाँनिर भरोसा गर्नु सकिँदैन, जहाँनिर नि केही कुरा देखिँदैन, परमेश्वरले त्यस ठाउँमा पनि नि उहाँले आफ्नो महिमालाई नि पुरा गर्न सक्नुहुन्छ। त्यस ठाउँमा पनि उहाँले शक्तिको कुरालाई गर्न सक्नुहुन्छ। आज म तपाईँको जीवनमा यो कुरा भनिदिउँ, एलिया नि त्यो जीवनको पडाउमा आइपुगेको छ। जब त्यो छोरा मर्दै गर्दा उसलाई के गर्ने, उसलाई दोष पनि आयो नि। के दोष आयो? परमेश्वरको जन, तपाईँले मेरो पापलाई देखाएर चाहिँ मेरो छोरालाई मारिदिएको। मैले त तपाईँलाई राम्रो गरेको थिएँ त, मैले त तपाईँलाई खानु दिएँ, मेरो घरमा राखेँ, तपाईँले मेरै छोरालाई मार्नुपर्ने सर कतिको त्यो गनगुन गरे होला नि त है। दिदी बहिनी त हो, किन गरेन होला र? त्यो पनि छोरा मर्दाखेरि अभियसली गरे होला। तर यो मान्छेले के गर्दैछ, फाइट परेन विधवासँग। अनि मर्छ तेरो छोरा मर्छ, मैले पो मारेँ होला भनेन। तर के छ मजाको कुरा भनेदेखिलाई नि, जहाँनिर आशा छैन यो मान्छे त्यहाँनिर उभिँदैछ परमेश्वरसँग। अनि यो मान्छेले त्यही परमेश्वरलाई विश्वास गरेर के भन्दैछ, बोल्दैछ, जीवनको सास आओस् यो बालकमाथि। परमप्रभु परमेश्वर जीवनको सास आओस्। यो मान्छेले जब बोले नि परमेश्वरले सुन्नुभयो, जीवनको सास आयो, यो बालक जीवन भयो। ओ मेरो प्रियहरू, आज यो शक्ति चाहिँ नि कुनै व्यक्तिसँग छैन, यो शक्ति चाहिँ संसारसँग छैन, यो अभिषेक चाहिँ संसारसँग छैन, यो अभिषेक चाहिँ भक्तजनहरूसँग छ, यो अभिषेक चाहिँ परमेश्वरको छोराहरूसँग छ, यो अधिकार चाहिँ उहाँले चर्चलाई दिनुभएको। यदि चर्च चाहिँ आज उभियो अनि आज तपाईँले नि तपाईँको जीवनमा विश्वासको एक कदम अगाडि बढाउनुहुन्छ अनि तपाईँले विश्वास गर्नुहुन्छ कि परमेश्वरले गर्नुहुन्छ, त्यो कुरा नि उहाँले नै पक्का नै गर्न सक्नुहुन्छ। अनि यस कारण त बाइबलले के भन्छ भनेदेखिलाई नि मत्ती 10 को 8 पद पढ्दैछु त। मत्ती 10 को 8 पद यहाँनिर यसरी लेखेको छ। त्यहाँदेखि सायद म प्रार्थना पनि गर्न चाहन्छु, तपाईँलाई म धेरै है लामो बनाइरहदिनँ। मत्ती 10 को 8 पदमा यसरी लेखेको छ है त, बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाल, सित्तैमा पायौ सित्तैमा देऊ। के भनेको छ? मरेकाहरूलाई के गर, बिरामीहरूलाई निको पार। सुन्नुहोस् है, चर्चलाई भनेको यो छ यीशु ख्रीष्टको आज्ञा हो। सुन्नुहोस् है, चर्चलाई भनेको के गरे भनेछ, रोगीहरूलाई निको पार, निको पार कमान्डमेन्ट हो। यो चाहिँ आज्ञा हो। निको पार्नु भनेको चाहिँ अप्सन होइन, यो चाहिँ आज्ञा हो। चर्चलाई के भन्दछ, के गर, रोगीलाई निको पार, मुर्दालाई के गरौ, बरै उठाऊ। अब तपाईँले भन्नुहुन्छ ल मुर्दा बरै उठाएन त अन्त, उठ्दैन त अन्त, यीशु ख्रीष्टले मात्रै उठाएको, उहाँ त अब परमेश्वरको पुत्र हो, हामी त्यसले कहाँ हुन्छ हौ? तपाईँ भित्र शत्रु बोल्छ नि। एलियाले उठायो त अन्त, एलिसाले उठायो त,
एलिसाले नि उसैको चेलाले के गरेको छ, सुनेमी स्त्रीको छोरालाई, मरेको सुनेमी स्त्रीको छोरालाई नि बौरे उठाएको छ। सुन्नुहोस्, बाइबलभरि नि आशाको कुरामा गर्न सके कसले? जसले विश्वास गरे, जसले परमेश्वरले भनेको कुरालाई माने नि, त्यो मान्छेले जे पनि गर्न सक्छ। आज चर्च यो ठाउँमा आइपुगेको छ। चर्च कहाँनिर आएर उभिनुपर्छ भनेदेखिलाई नि, चर्च प्रशस्तिमा मात्र जिउने होइन, मजाको ठाउँमा मात्र परमेश्वरलाई महिमा दिने होइन, तर चर्चलाई नि प्रभुले त्यो खाँचोभित्र भएको ठाउँमा लाँदै हुनुहुन्छ। परिस्थिति भएको ठाउँभित्र अब तपाईँलाई प्रभुले लानुहुन्छ। अनि त्यो भित्र जाँदै गर्दा तपाईँ छक्कै पर्छ अवस्थालाई देख्दाखेरि, तपाईँ तर्सिन्छ होला त्यो भित्र पस्दाखेरि। तर मजाको कुरा के छ भनेदेखिलाई नि, तपाईँले बोल्दाखेरि नि त्यो ठाउँमा घटना र घट्न थाल्छ। तपाईँले बोल्दाखेरि नि त्यो ठाउँमा जीवन आउन थाल्छ। आमेन। मुर्दालाई के गर? बौरे उठाऊ। अब तपाईँ नि मेरो पालो है। अब चर्चको पालो चाहिँ के भने, अब सानोतिनो आशिष कर्म एक्सपेक्ट नगर्नुहोस्। रुगा जाति भयो, कोभिड-19 जाति भयो होइन। म पनि प्रभुलाई के भन्दैछु भने, प्रभु अब चाहिँ मुर्दा चाहिँ नि बौरे उठ्नु नै पर्छ। किन भनेदेखिलाई नि सानोतिनो आशिष कर्म होइन, अब चाहिँ शक्तिशाली आशिष कर्म हुनुपर्छ भनिकन म पनि के गर्दैछु? प्रार्थना गर्दैछु। अबको चर्चमा के हुनुपर्छ? त्यो आशिष कर्म हुन सक्नु पर्छ। अनि त्यसले गर्दाखेरि हामी के गर्छौँ भनेदेखिलाई नि, परमेश्वरले जुन शक्तिशाली कुरालाई नि गर्न लाग्नु भएको छ, आज चर्च उभियो भने त्यो आयाममा, एउटा आयामदेखि अर्को आयाममा विश्वासद्वारा नि उहाँले तपाईँलाई लान सक्नुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास गर्नुभयो, यदि तपाईँले नि उहाँको कुरामा नि उभिनुहुन्छ, म आज तपाईँलाई भन्छु, तपाईँ चाहिँ यस पृथ्वीमा नि घटना र जन्माउने व्यक्ति हुनुहुन्छ। तपाईँ यस पृथ्वीमा नि आशिष कर्मले ल्याउने व्यक्ति हुनुहुन्छ। तपाईँ चाहिँ यस पृथ्वीमा नि भरिभराउलाई जीवनमा ल्याउने व्यक्ति चाहिँ नि तपाईँ हुनुहुन्छ। किनभने तपाईँलाई त्यो अधिकार, तपाईँलाई त्यो शक्ति, तपाईँलाई त्यो सामर्थ चाहिँ नि प्रभुले दिनुभएको। हिब्रू 11:1 के भन्छ भनेदेखिलाई नि, अब विश्व चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। नदेखेको कुराको दृढ भरोसा हो आशा राखेको कुराको निश्चयता। यस्तो मजाको कुरा छ। हिब्रू 11:1 को कुरा म गर्दैछु। यहाँनिर के भन्छ भनेदेखिलाई नि, आशा राखेको कुराको के गर्छ? निश्चयता। नदेखेको कुराको दृढ भरोसा। नदेखेको कुराको चर्च चाहिँ नि नदेखेको कुरामा दृढ भरोसाको साथमा नि तपाईँ पाइला चाल्नुहुन्छ नि, त्यो कुराहरू नि देखिनु थाल्छ। आमेन। आज म तपाईँको जीवनमा भन्छु, सायद तपाईँको जीवनमा परिस्थिति छ होला, तपाईँको जीवनमा विजय देखेको छैन, आज तपाईँले बोल्दाखेरि विजय देखिन थाल्छ। आज तपाईँले बोल्दाखेरि शक्तिको कुरा देखिन थाल्छ। यदि तपाईँ बोल्नको निम्ति तयारी हुनुभयो भनेदेखिलाई, यदि तपाईँको जीवनमा नि परिस्थिति उभिँदै गर्दाखेरि नि तपाईँले बोल्ने साहस तपाईँभित्र छ, तपाईँले बोल्ने शक्तिलाई तपाईँले दाबी गर्नुहुन्छ, तपाईँले बोल्ने कुरालाई नि तपाईँले रोकिनु भएन भने नि अचम्मको घटनाहरू घट्न थाल्छ। म एउटा कुरालाई अन्तिम कुरा भनौँ ताकि तपाईँको विश्वासमा अलिकति बढोत्तरी हुन सकोस्। बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई नि एउटा खण्डलाई म पढ्दैछु ताकि तपाईँलाई मलाई बुझ्न सजिलो हुन्छ। पहिलो सामुएलको किताब यहाँनिर नि म 17 अध्यायमा नि एउटा घटनालाई पढ्न चाहन्छु। यहाँ 17 अध्यायमा नि, पहिलो सामुएल 17 अध्यायमा नि को 33 पदमा, 1 सामुएल chapter 17 verse 33, यहाँनिर यसरी लेखेको छ, साउलले जवाब दिए, तिमी गएर त्यस फिलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त सानै ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। यहाँनिर नि गोलियतसँग लड्छु भने यो घटना सबलाई थाहा छ है। दाउद र गोलियतको कुरा सबै क्रिस्चियन जगतमा फेमस हो, प्रचारै गर्नु पर्दैन, तपाईँलाई थाहा छ। तर यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखिलाई नि, साउलले भन्यो त्यो गोलियत चाहिँ जीवनभरि लडाइँ गर्दै आएको छ, तर तिमी चाहिँ सक्दैनौ। यहाँनिर नि लड्छु भन्ने मान्छेलाई के भन्छ? तिमी सक्दैनौ भन्दैछ। तर यो मान्छेले चाहिँ नि फेरि नि दाउद सक्दैन भन्दाखेरि चुपचाप बसिहाले नै। हेर्नुहोस्, दाउद सक्दैन भन्दा नसक्ने रहेछ तपाईँले नै भनिहाल्नु पर्यो आज है, म तपाईँले भनेको कुरालाई मान्छु नि, यो मान्छेले भनेन। तर यो मान्छेभित्र दाउदलाई थाहा छ, उसलाई जुन दिन अभिषेक गरेपछि नि परमेश्वरको आत्मा ऊ भित्र छ, अनि उसलाई थाहा छ कि मेरो जीवनमा परमेश्वर छ, मैले गरेँ भने आज यो समस्या समाधान हुनसक्छ, म खडा भएँ भने परमेश्वरले विजय दिनुहुन्छ, म अगाडि बढेँ भने शक्ति आउँछ, म अगाडि गएँ भनेर नि यो फिलिस्ती गोलियतलाई नि, गातको गोलियतलाई म नाश गर्न सक्छु परमेश्वरको नाउँमा भन्ने नि विश्वास नि यो मान्छेभित्र थियो। तर नि त्यो विश्वासलाई कसले चुनौती दिँदैछ भन्नुहोस् त? साउलले चुनौती दिँदैछ, तैँले सक्दैनस्। तर यो मान्छेले के भने भन्नुहोस् त?
यो मान्छेले के भन्छ एउटा यो मान्छेले एउटा गवाई दियो साह्रो मजाको कुरा छ मैले यो कुरा चाहिँ तपाईँलाई सिकाउन चाहेको त्यो चाहिँ के हो भनेदेखिलाई नि 34 पदमा भर्स 30 पनि छ दाउदले साउललाई भने हजुर म मेरो पिताको भेडा बाख्राको गोठाला हुँ जब सिंह अथवा भालुले आएर बगालको भेडाहरू बोकेर लैजान्छ 35 पद तब त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो सिकालाई छुटाउँछु यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको चिउडा समातेर कुटी कुटी मार्छु मैले सिंह र भालुलाई मारेको छु मैले त्यो बेखत्ने पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन त्यसले जीवित सेनालाई धम्की दिएको छ 37 पद सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ आमेन यहाँनिर नि यो मान्छेले नि आफ्नो जीवनको गवाई साउल राजालाई दिँदैछ यहाँ यो मान्छेले साउललाई डिस्करेज गर्दैछ साउलले भनौँ भने रिजेक्ट गर्दैछ यो मान्छेलाई तर यो मान्छेले के भनेर गवाई दिन्छ नि राजा म तपाईँलाई भनौँ म त गोठाला हुँ उसले गोठाला भन्नु लजाएन उसले भन्छ म त गोठाला हुँ अनि म मेरो बगालहरूलाई चलाउँछु मेरो बाबुको बगाललाई सिंह र भालुले नि मेरो बगालको पाठाहरू लगेर जान्छ नि म बचाउने त्यसको पछाडि जान्छु अनि त्यसले फर्केर मलाई आक्रमण गर्यो भने नि म त्यसलाई पक्रिन्छु त्यसको चिउडालाई मैले हिर्काएर कुटी कुटी नि मैले मारेको छु मैले सिंह र भालुलाई मारेको छु अब सिंह र भालुदेखि बचाउने परमेश्वरले नि मलाई यो बेखत्ने परिस्थितिबाट पनि बचाउँछ यो मान्छेले नि साउलको अगाडि के भन्थे नि आफ्नो जीवनको शक्तिशाली गवाईलाई नि भनिदियो आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई यदि तपाईँको जीवनमा सानो परमेश्वरले काम गरेको होला आज तपाईँको जीवनमा नि सानो आश्चर्यकर्म भएको भन्ला नि त्यो चाहिँ नि त्यो मचिसले नि त्यो स्पार्क भएको मिराकल स्पार्क हुँदैछ हिलिङ स्पार्क फायर सुरु भयो अब त्यो नि सानो झिल्काले नि अब ठुल्ठुलो वनलाई नि जलाउन आँटेको छ अब त्यो पवित्र आत्माले सानो काम तपाईँको जीवनमा गरेको होला सानो ठुलो भने पवित्र आत्माको कुरा त भन्नु मिल्दैन तर उदाहरणको लागि यो कुरा भन्दैछु तर सानो कुरा भएको होला तर आज तपाईँले नि अगाडि बढ्नुभयो विश्वासमा तपाईँको गवाईमा नि तपाईँलाई याद छ मेरो जीवनमा प्रभुले यो काम गरेको थियो म आज विश्वास गर्छु मेरो जीवनमा प्रभुले योभन्दा ठुलो काम गर्न सक्नुहुन्छ भनेर तपाईँ उभिनु भयो भने नि एलियाको जीवनलाई हामी हेऱ्यौँ एलियाले नि यो तीनवटा आश्चर्य कर्ममा मात्र होइन तर अलिकति अगाडि बढ्यो भने स्वर्गबाट आगो खसाए फेरि पानी पराए अचम्मको कुराहरू यो मान्छेले गर्न सके किन भन्नुहोस् त यो मान्छेले बोल्नु छोडेर किन भन्नुहोस् त यो मान्छेले प्रश्न गरेन किन भन्नुहोस् त यो मान्छे प्रभुको उपस्थितिमा रहिरह्यो आज चर्च प्रभुको उपस्थितिमा रहनेले चाहिँ नि घटना यस पृथ्वीमा घट्छ होला थुप्रो कुराहरू तर चर्चले चाहिँ परिवर्तनलाई ल्याउन सक्छ आज चर्च म क्यानाडाको चर्चलाई आदरणीय पास्टरहरू तपाईँको चर्चमा यो कुरा भन्न सक्छु तपाईँ त्यो नेसनमा गेम चेन्जर तपाईँ हुनुहुन्छ तपाईँ त्यो नेसनमा नि परमेश्वरले एउटा अगमवक्ता बनाएर राख्दै हुनुहुन्छ तपाईँलाई जुन ठाउँमा राखेको छ तपाईँ बोल्दाखेरि अब परिवर्तन आउँछ तपाईँ बोल्दाखेरि जीवन आउँछ तपाईँ बोल्दाखेरि घटना घट्न सक्छ तपाईँले बोल्दाखेरि नि आश्चर्य कर्म हुन सुरु हुँदछ यदि तपाईँ भन्नुहुन्छ म त्यो व्यक्ति बनिन्छु आँखालाई बन्द गरौँ म प्रार्थना गर्न लागेको छु आँखालाई बन्द गरौँ किन पवित्र आत्माको शक्ति यतिलाई बग्न लागेको छ तपाईँको जीवनलाई यतिले प्रभुको अगाडि लिकन आउनुहोस् मेरो प्रियहरू पवित्र आत्माले यो कुरा भन्न थाल्नुहोस् प्रभु म त्यो काम गर्ने व्यक्ति बनिन चाहन्छु तपाईँले कतिचोटि विश्वास गर्न सकेन होला क्षमा माग्नुहोस् प्रभुको अगाडि कतिचोटि परमेश्वरलाई धिक्कार्नु भयो होला क्षमा माग्नुहोस् कतिचोटि परिस्थिति आउँदाखेरि तपाईँ गनगनिनु भयो होला त्यो कुराको निम्ति क्षमा माग्नुहोस् विधवालाई नि त्यो परिस्थितिको बिचमा रोटी बनाइ माग्यो त्यो विधवाले नि इन्कार गरेका भए उसको जीवनमा आश्चर्य कर्म हुन सक्ने थिएन तर उसले इन्कार गरेन उसको जीवनमा आश्चर्य कर्म सुरु हुन थाल्यो आज इन्कार नगर्नुहोस् तर आश्चर्य कर्म हुने व्यक्ति तपाईँ बनिनुपर्छ बोल्ने व्यक्ति बनिनुपर्छ गर्ने व्यक्ति तपाईँ बनिनुपर्छ प्रभुले तपाईँको जीवनमा अब ठुलो अनि शक्तिशाली काम गर्न चाहनुहुन्छ
यदि तपाईँको जीवनमा तपाईँले इन्कार गर्नुभएको कतिचोटि भनेदेखिलाई नि प्रभुको रगतमा काट्न थाल्नुहोस्। तपाईँको जीवनमा नि तपाईँले भएको कुरालाई दिन नसकेको, समयलाई दिन नसकेको, तपाईँ संसारलाई समय दिनुहुन्छ, प्रभुले समय दिनुहुन्न। आज फर्काउनु समय प्रभुलाई। आज तपाईँले नि तपाईँको जीवनको अभिषेक तपाईँले चलाउनु भएन, तपाईँले गार्ड गर्नको निम्ति आफ्नो निम्ति मात्र चलाउनु भयो। तर आज तपाईँले पाएको अभिषेक चाहिँ नि संसारको धेरै विधवाहरूलाई बचाउनु निम्ति हो। संसारमा धेरै टुराएर मर्दैछ, त्यसको निम्ति बचाउनु निम्ति चर्चलाई प्रभुले अभिषेक दिनुभएको। आज प्रभुले तपाईँको जीवनको मिनिस्ट्रीको नयाँ आयामलाई खोल्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा त्यो शक्तिलाई खोल्दै हुनुहुन्छ। आज तपाईँको जीवनको त्यो सामर्थ्यलाई खोल्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा नि तपाईँले भन्नुहुन्छ, प्रभु म त्यो अभिषेकलाई, प्रभु म त्यो शक्तिलाई, प्रभु म त्यो सामर्थ्यलाई, प्रभु म त्यो भरपुरलाई म लिन चाहन्छु। तपाईँले भन्न थाल्नु, मुख खोलिकन एकछिन प्रार्थना गर्न थाल्नुहोस्। म केही कुरा तपाईँको जीवनमा खोलिँदैको कुरा देख्दैछु। म देख्दैछु स्वर्ग उग्रिरहेको छ। यति बेला म देख्दैछु त्यो शक्तिका कुराहरू खोलिँदैको कुरा देख्दैछु। म देख्दैछु तपाईँको जीवनमा हलचल सुरु हुँदैछ। कतिजनाको जीवनमा कम्पन सुरु हुँदै गरेको देख्दैछु। आत्माको शक्ति, आत्माको सामर्थ्य, आत्माको भरपुरका कुराहरू आउँदै गरेको कुरा देख्दैछु। म देख्दैछु त्यो अभिषेक यस पृथ्वीमा आउनको निम्ति तयार भइराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो भाग हो, मैले त पहिला नै तयार गरेको छु। यदि आज तैँले चलाउँछस् भने म तेरो जीवनमा दिन चाहन्छु। अनि आज तैँले चाहिँ अचम्मको कुरा गर्ने व्यक्ति म तेरो जीवनलाई बनाउन चाहन्छु। मेरो सामर्थ, मेरो शक्ति, मेरो महिमाका कुरा तेरो जीवनमा खोल्दैछु मेरो पवित्र आत्मा भन्नुहुन्छ। प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। चर्को स्वरमा नि परमेश्वरलाई महिमा दिन थाल्नुहोस्। प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको जीवनमा घटी कमी देख्दै हुनुहुन्छ। तपाईँको जीवनको अधर्मको कुराहरू पहिचानले एकताल देख्न दिँदै हुनुहुन्छ। प्रभुको रगतमा क्षमा मागिकन आफ्नो जीवनलाई तयार पार्नुहोस्। किनभने शक्तिशाली अभिषेक, शक्तिशाली सामर्थ, शक्तिशाली काम गर्ने त्यो असाइनमेन्ट स्वर्गले तपाईँको जीवनमा यतिलाई खोल्न लागेको छ। तयार बनाउनुहोस्। किन तपाईँको जीवनमा आजको त्यो कुरा खोलिनुपर्छ। तयार हुन थाल्नुहोस्। म के कुरा देख्दैछु भनेदेखिलाई नि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा नि अभिषेक थियो, त्यो शक्ति थियो, तर तपाईँको जीवनमा त्यो कुराहरू गुमाउनु भयो। तपाईँको जीवनमा गुमाएको कुरा चाहिँ कस्तो छ भनेदेखिलाई नि तपाईँको जीवनमा नि तपाईँले यो कुरा भन्नुभयो, अभिषेक अनि शक्तिमा रहिरहनु हुँदैन रहेछ, तर मेरो जीवनको लागि जीविका, मेरो जीवनको प्राथमिकता चाहिँ यो हो भनिकन तपाईँले सोच्नुभयो। थुप्रो कुराहरू आयो तपाईँको जीवनमा, अनि त्यो कुरा गर्दाखेरि तपाईँको जीवनमा त्यो अभिषेक गुमाए, खुसियो। तर पवित्र आत्मा प्रभुले त्यो कुरालाई यति बेला तपाईँको जीवनमा नि चाहनुभयो भने तपाईँलाई दिन चाहनुहुन्छ। क्षमा माग्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो अभिषेकलाई लिन चाहन्छु। म घटाउने व्यक्ति बनिन चाहन्छु। म सहायता गर्ने व्यक्ति बनिन चाहन्छु। म भित्र दिएको जिम्माले, म भित्र दिएको अभिषेकले चाहिँ म विधवाहरूलाई पेट पाल्ने अनि टुराहरू, मरेको टुराहरूलाई म फेरि पनि बिउताने व्यक्ति बनिन चाहन्छु। प्रभुले तपाईँलाई धेरै आत्मिक विधवापनमा भएका व्यक्तिहरूलाई तपाईँको जीवनमा हेल गर्नको निम्ति प्रभुले तपाईँलाई लाँदै हुनुहुन्छ। आत्मिक टुरापन कति नानीहरू छन् संसारमा जुन चाहिँ बाउ आमा छन्, सबै कुरा छ, तर उनीहरू आत्मिक तौरमा टुरो महसुस गरिराखेको छ। प्रभुले तपाईँको जीवनमा नि बौराइ उठाउने त्यो शक्ति, जीवन ल्याउने शक्ति, बाबु आमाकोमा फर्काउने त्यो शक्ति प्रभुले तपाईँको जीवनमा खोल्दै हुनुहुन्छ। प्रभुले मिनिस्ट्रीको नयाँ आयामलाई कतिजनाको जीवनमा खोल्दैछ। कतिजनाको जीवनमा मृत्युदेखि बचाउने त्यो शक्तिलाई पवित्र आत्माले खोल्दै गरेको कुरा देख्दैछु। समा ख्राराबा हासक्रे तेरेबे हृदयरेबे हेखा तालाबा समा रखा तालाबा यख्रेमे थुराबा हाखा तालाबा सक्रोमा तिरिमी हेखे तेलेबे याखोतो मक्रे तेलेमा याखाता सुमरुकोतोलमा हेक्रेमे तिरिमी हेखे तेलेबा रुदोलमा हाखा तालामा याजक्रेमे हृदयमे हे पवित्र आत्मा यो कुरा भन्दै हुनुहुन्छ। तपाईँ कतिजना यो व्यक्ति हुनुहुन्छ, यस्तो व्यक्ति छ जुन व्यक्ति छ नि तपाईँको जीवनमा घटी कमीले गर्दाखेरि तपाईँ साङ्गले बाँधेको जस्तो भइराखेको छ। तपाईँको कदमहरू तपाईँ अगाडि बढ्न सकिराखेको छैन। तपाईँको जीवनमा धेरै चुनौती अनि धेरै कुराले तपाईँ रोकिएको जस्तो भइराखेको छ। प्रभु यो कुरा भन्नुहुन्छ, तैँले सुनिस् अहिले मेरो दास एलियाको जीवनमा मैले जुन काम गरेँ, म सेम काम तेरो जीवनबाट गर्न चाहन्छु। के त विश्वास तर आज बोल्न सक्छस्? आज तेरो जीवनको परिस्थितिमाथि बोल्न थाल, बोल्न थाल, बोल्न थाल, बोल। तेरो जीवनको ऋण तिर्ने शक्ति मुखको दैलोलाई म खोल्दैछु। म कतिजना ऋणमा पढेको अनि तपाईँको जीवनमा नि त्यो खाँचोले तपाईँको जीवनलाई एकदमै सताएको देखिराखेको छु। प्रभुले विजयको दैलोलाई खोल्दै हुनुहुन्छ। ओरामाया सबा ताराबा रिखा तालाबा समागा ताराबा याकुतुरुबु हुशक्रा तालाबा रिमी थिरिबि हिका तालाबा समाकुतुरुबु हाकितिमियास।
तपाईँ यस्तो पास्टर बाउ हुनुहुन्छ यस बिचमा आई डोन्ट नो को हो एक्ज्याक्ट, तर पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ त्यो चाहिँ मेरो गोठाला हो, मेरो छोरा हो भनिकन भन्दै हुनुहुन्छ। तपाईँको मण्डलीमा के कुरा भइरहेको छ भने यी दिनहरूमा एक प्रकारले तपाईँलाई सजिलो भइराखेको छैन सेवाकाई गर्नको निम्ति। कतिजना तपाईँको एगेन्स्टमा कुरा गरेको जस्तो तपाईँलाई लागिरहेको छ, त्यो सही हो। कतिजनाले तपाईँको एगेन्स्टमा बोलेको छ, कतिजनाले त्यो कुरा बोलेको कुराले गर्दाखेरि तपाईँलाई नि सजिलो प्रकारले सेवाकाई गर्न सक्नु भएको छैन। अनि तपाईँलाई यस्तो भइराखेको छ, प्रभु अबको दिनको सेवाकाई चाहिँ कसरी गर्नुपर्ने हो, तपाईँलाई गलेको जस्तो, थाकेको जस्तो, दिक्क लागेको जस्तो भइराखेको छ। तर पवित्र आत्माले नयाँ सामर्थ्य ल्याउँदै हुनुहुन्छ। कस्तो सामर्थ्य तपाईँको जीवनमा आउँदैछ भने एक्ज्याक्ट त्यो खाँचो विधवाको जीवनमा खाँचो थियो, त्यही माथि एलिया अर्को खाँचो परेको व्यक्ति त्यहाँनिर जुटिँदैछ। खाँचोलाई पुरा गर्न सक्दैन, तर खाँचोमा भित्र परमेश्वरको सामर्थ्य नि जीवन भएको कारणले गर्दाखेरि खाँचोलाई पुरा गर्न सक्यो। सो यही प्रकारले नि तपाईँको जीवनमा हिलिङ आउनु खाँचो छ, तपाईँको जीवनमा शान्ति आउनु खाँचो छ। तर प्रभुले यो कुरा भन्दैछ, ए मेरो छोरा, मैले तँलाई चाहिँ बोल्नको निम्ति खडा गरेको हो। तैँले परिस्थितिको बिचमा अब जस्तो तैँले बोल्छस्, त्यति बेला सबै कुरा मिल्दै आउँछ, त्यति बेला सबै कुरा जीवन आउँछ, त्यति बेला सबै कुराको छुटकारा आउँछ, त्यति बेला सबै कुरामा सँगै आउँछ, त्यति बेला सबै कुरा चाहिँ मिलेर आउँछ भनेर प्रभु भन्नुहुन्छ। म जस्तै यो कुरा बोल्दैछु, तपाईँको जीवनमा त्यो शक्तिले, त्यो सामर्थ्य तपाईँको जीवनमा खोल्दैछ। त्यति मात्र होइन, तपाईँको मिनिस्ट्रीको इलाकालाई प्रभुले बढाउँदै हुनुहुन्छ, तपाईँको जीवनलाई एउटा शक्तिशाली व्यक्ति तपाईँको जीवनमा बनाउँदैछ। त्यति मात्र होइन आदरणीय पास्टर, म यो कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग नि धेरै चर्चेसहरू अब मिल्नको निम्ति आउँछ। उनीहरूले के भन्छ भनेदेखिलाई नि, उनीहरू चाहिँ बाबुविहीन जस्तो भइराखेको छ। उनीहरूले भन्छ तपाईँसँग म जोडिन चाहन्छु, तपाईँको शिक्षा, तपाईँसँग जुन अभिषेक छ हामी पनि जोडिन चाहन्छौँ। तपाईँको जीवनमा नि यो प्रपोजल अबको केही समयमा आउनवा लागेको छ। प्रभुले तपाईँको जीवनको ठुलो इलाका दिँदै हुनुहुन्छ अनि तपाईँलाई नि एउटा बाबुको हृदय दिइकन प्रभुले तपाईँलाई चलाउनुहुन्छ। त्यो शक्तिको साथमा नि प्रभुले तपाईँलाई चलाउनुहुन्छ। यस कारण तपाईँको जीवनमा यी कुरा आइकन नि तपाईँलाई नि तल होच्याउने शत्रुको रणनीति हो। तर आज वचन अनुसार प्रभुले तपाईँलाई लौकिक ठाउँदेखि अलौकिक ठाउँभित्र सर्न लाउँदै हुनुहुन्छ। आश्चर्य कर्म नहुने ठाउँबाट नि आश्चर्य कर्म हुने ठाउँभित्र पस्न लाउँदै हुनुहुन्छ। यदि विश्वासद्वारा तपाईँ लम्किनुहुन्छ भन्नुहुन्छ, प्रभु म लम्किँदैछु त्यो आयाममा, तपाईँको जीवनबाट आश्चर्य कर्म सुरु हुन थाल्दछ। म त्यो शक्तितिर बगेको देख्दैछु। बोल्न थाल्नुहोस्, कहाँनिर आश्चर्य कर्म हुनुपर्छ। मण्डली बोल्न थाल्नुहोस्, कहाँनिर आश्चर्य कर्म हुन थाल्नुपर्छ। तपाईँको जीवनमा कहाँनिर चाहिँ विजय आउनुपर्छ। मुख खोलिकन बोल्न थाल्नुहोस्। मुख खोल्नुहोस्। म 5 मिनट जस्तो म उभिन्छु यति बेला, किनभने म त्यो विषयलाई आउँदै गरेको देख्दैछु। मण्डली मुख खोलिकन प्रार्थना गर्नुहोस्। नसुन्नुहोस् मैले के भन्दैछु, के अगमबानी तपाईँको जीवनमा आउँछ होइन। तपाईँ अगमबानी सुन्ने होइन, तपाईँलाई चाहिँ प्रभुले अगमबानी गर्ने व्यक्ति बनाउन चाहँदै हुनुहुन्छ। यसकारण नि बोल्न थाल्नुहोस्। बोल्न थाल्नुहोस्। तपाईँको कुन ठाउँमा मिलेको छैन, के परिवारको जीवनमा नि छुटकारा आएको छैन, त्यो ठाउँमा अगमबानी बोल्न थाल्नुहोस्। के सरसो मेलमिलाप छैन, अगमबानी बोल्न थाल्नुहोस्। मेलमिलापको वृद्धि भएको छैन, वृद्धिको अगमबानी बोल्न थाल्नुहोस्। घटी कमी छ, प्रशस्तिको अगमबानी बोल्न थाल्नुहोस्। पीडा छ, शान्तिको अगमबानी बोल्न थाल्नुहोस्। मृत्यु छ, जीवनको अगमबानी बोल्न थाल्नुहोस्। बोल्दै जाउँ, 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 बोल्दै जाउँ। यो बिचमा यस्तो छोरी हुनुहुन्छ, तपाईँ जमान छोरी, तपाईँको जीवनमा यो खालको अभिषेक आउँदै गरेको देख्दैछु। तपाईँको जीवनमा प्रभुले एउटा शक्तिशाली ढोकालाई खोल्दै हुनुहुन्छ। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई एउटा अगमबानी बनिकन चलाउँछु। मेरो आत्माको दान वर्धन, आत्माको शक्ति, आत्माको सम्बन्ध तेरो जीवनमा खोल्दैछु। अनि चिन्ह चाहिँ यो हुन्छ, तेरो जीवनबाट चाहिँ नि त्यसले मानिसलाई जब हेर्छस् अनि मानिसको जीवनमा के हुँदैछ भने घटनालाई नि तैँले सजिलो थाहा पाउँछस्। अनि त्यति बेला चाहिँ तैँले नि तँलाई यो कुरा हुन्छ के कसरी चाहिँ मैले मान्छेको जीवनमा यो कुरा हुँदै गरेको म चाल पाउँदैछु। त्यो चाहिँ तेरो लागि चिन्ह हो मेरो छोरी, त्यो चाहिँ तेरो लागि चिन्ह हो। किन म बोल्दै गरेको कुरा, मैले देख्न तेरो जीवनमा देख्नु दिँदै गरेको कुरा चाहिँ मैले तेरो आत्मिक जीवनलाई खोल्दैछु। आत्मिक सेन्स हुने कुरालाई चाहिँ म तेरो जीवनमा खोल्दैछु। आत्मिक कानलाई म खोल्दैछु। तैँले त्यो कुरालाई बुझ्छस्, तैँले त्यो कुरालाई जान्छस्, अनि तैँले त्यो कुरालाई बोल्न थाल्छस्। म जसै कुरा बोल्दैछु त्यो अभिषेक तपाईँको जीवनमा आउँदैछ। ल्याऊ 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 यो अभिषेकलाई, ल्याऊ यो अभिषेकलाई। म त्यो शक्ति यति बेला ओर्लाउँदै गएकोलाई देख्दैछु। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ यस्तो आमा हुनुहुन्छ, तपाईँको युरिन सम्बन्धित समस्या छ, पिसाब सम्बन्धित समस्या छ। प्रभुले निको पार्दैनुहुन्छ यति बेला, निको पार्दैनुहुन्छ। प्रभु तपाईँको शक्तिलाई म बोल्दैछु,
शक्तिलाई बोल्दैछ यति बेला, निको भइकोस्, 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 निको भइकोस्। प्रभु चङ्गालाई म खोल्दैछु यति बेला, येशू ख्रीष्टको नाम रगतमा पिसाब पोल्न पाउँदैनस्, युट्रसमा कुनै समस्या हुन पाउँदैन। येशू ख्रीष्टको नाम रगतमा हटी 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 निस्की। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यहाँनिर, सपनामा नि तपाईँलाई घिनलाग्दो सपनाहरू आउँछ, बेविचारको सपनाहरू आइकन शत्रुले तपाईँलाई एकदमै अपवित्रतामा नि डोराइराखेको छ। तर म के कुरा देख्दैछु नि, यस्तो खालको अभिषेक बगिराखेको छ। तपाईँ जो हुनुहुन्छ मुख खोलिकन प्रलम भन्नुहोस्, त्यो अभिषेकलाई म धारण गर्छु, लिन्छु, एक्सेप्ट गर्छु भनिकन भन्नुहोस्। म त्यो अभिषेक यतिलाई बग्दैछ, जुवारा भाँचिन्छ। यसो 10:27 अभिषेक बग्दैछ। अभिषेकको कारण जुवारा भाँच्छ भनेको छ, अनि जुवारा भाँचिँदैछ। बन्धनको जुवा, दुष्ट आत्माको जुवा, बेविचारको जुवा हटी। म तँलाई नासरतको येशूको नाम रगतमा बाँध्छु, निस्की निस्की निस्की। घिनलाग्दो विचारमा येशूको नाम रगतमा बाँध्छु, छोडिदे छोडिदे। म येशूको रगतमा तेरो सारा शक्तिलाई हट भागे गर्दैछु। पवित्र आत्माका आगोले म तँलाई भस्म पार्दैछु। यो छोराको शरीर अनि प्राण अनि आत्मालाई म येशूको रगत लाउँदैछु। जीवन अनि शक्ति बगेको होस् अनि तपाईँको महिमा भएको होस्। जतिजना शरीरमा रोगी हुनुहुन्छ, अब तपाईँको दाहिने हात नि तपाईँको दुख्दै गरेको ठाउँमा, रोग भएको ठाउँमा राख्नुहोस्। मेबी तपाईँ कोभिड-19 पेसेन्ट हुनुहुन्छ होला, या क्यान्सर होस्, या जस्तो सुकै क्रोनिक डिजिज किन नहोस्, त्यस ठाउँमा प्रभुको हात राख्नुहोस्। प्रभुले तपाईँको जीवनमा नि अब अचम्मको कुरालाई सुरु गर्दै हुनुहुन्छ। हरेक रोग, हरेक बन्धन, हरेक भूत आत्मा, रोगको आत्मा, भूत आत्मा, तँलाई म येशू ख्रीष्टको रगतमा बाँध्छु। छोडिदे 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 छोडिदे। नासरतको येशू ख्रीष्टको नाम रगतमा हट भागे गर्दैछु। निस्की निस्की निस्की। म त्यो ठाउँमा येशू ख्रीष्टको रगत लाउँदैछु। यसो 53 को 5 पत्ता दाबी गर्दैछु। येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा निक्लेको एक थोपार गते जम्मै रोग बिमारको दामलाई तिरेको छ। चङ्गाई, जीवन, शक्ति, अभिषेकलाई म बोल्दैछु। बाबु, तपाईँको छोराछोरी अहिले नै निको भएको छ, निको भएको छ, निको भएको छ, निको भएको छ। आजदेखि उता उनीहरूले प्रार्थना गर्दा अरू निको छ। प्रभु, त्यो शक्ति पनि म उनीको जीवनमा बोल्दैछु, त्यो अभिषेक पनि म उनीको जीवनमा बोल्दैछु। अहिले नै यसै गरी त्यो अभिषेक गर्ने शक्ति उनीको जीवनमा बगेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले त्यो शक्तिलाई, त्यो अभिषेकलाई तपाईँले खोल्दै हुनुहुन्छ। Lord, hallelujah. Lord, hallelujah. पर्छ अगबास, प्रभु यो कुरा भन्नुहुन्छ, ए मेरो छोरा, मैले तँलाई जुन ठाउँमा राखेको छु, तेरो जीवनलाई चाहिँ नयाँ आयामभित्र लानको निम्ति चाहिँ म चिल जस्तो पखेटा म तँलाई दिँदैछु मेरो छोरा। तैँले यो कुरा भनेर प्रार्थना गर्दैछस्, प्रभु म त्यो अर्को आयामभित्र पस्न चाहन्छु। नयाँ कुरा, नयाँ शक्तिको कुराहरू, नयाँ सामर्थको कुराहरू म देख्न चाहन्छु, हेर्न चाहन्छु, म बुझ्न चाहन्छु भरिका तैँले प्रार्थना गरिराखेका छस्। तैँले यो कुरा भन्छस् बिहान उठिकन, प्रभु स्वर्ग उग्रेको होस्, म त्यो कुराहरू देख्न पाऊँ भनिकन। म के कुरा देख्छु भने आत्मामा नि तपाईँले एउटा स्वर्गदूतलाई खटाएको छ, चिलको जस्तै सेतो ठुलो ठुलो पखेटा तपाईँको आत्मामा लगाइँदै गरेको कुरा देखिँदैछ। म आत्मामा के देख्छु भने तपाईँको नि कुमको मुनि चाहिँ पखेटा लगाएको देखिराखेको छु। अनि के हुँदैछ भनेदेखिलाई नि प्रभु यो कुरा भन्नुहुन्छ, त अब नयाँ आयाममा आउनेछस्, त नयाँ आयाममा त उठाइ लगिनेछस्, अनि मेरो महिमाका कुरा चाहिँ तैँले देख्छस् भनेर प्रभु भन्नुहुन्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, यो छोराको जीवनमा त्यो आयाममा लाने शक्तिलाई, सामर्थलाई भित्र म खोल्दैछु। ल्याऊ ल्याऊ ल्याऊ। म स्वर्गदूतले गीत गाएको आवाज त सुन्दैछु पास्टर बाबु। प्रभु यो कुरा भन्नुहुन्छ, जसै अब तैँले आराधनालाई लिड गर्छस्, त्यति बेला मेरो दूतहरू त सँगसँगै गाउनेछ। म हजारौँ लाखौँ स्वर्गदूतहरू उभिएका देखिरहेको छु यति बेला। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म जसै कुरा बोल्दैछु नि,
एउटा शक्ति यस ठाउँबाट ओर्लेर तपाईँपट्टि जाँदै गरेको कुरालाई देख्दैछु। अनि त्यो कुरा चाहिँ तपाईँ भित्र पस्दैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। पास्टर अगाबासको लागि म त्यो कुराहरू रिलिज गर्दैछु। अझै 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 ल्याऊ ल्याऊ, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो शक्तिलाई त्यसलाई ओर्लाउँदै गरेको देख्छु। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो दूतहरू तँसित मिलिकन गाउँछ, तँसित मिलिकन गाउँछ। अब तेरो जीवनमा चाहिँ नि त्यो अचम्मको कुराहरू तैँले गाउँदै गर्दाखेरि मान्छेहरू निको हुन थाल्छ। तेरो गीत गाउँदै गर्दाखेरि निकोको अभिषेकलाई म बगाउँछु नि प्रभु भन्नुहुन्छ। तैँले गीत गाउँदै गर्दा शत्रुको किल्लाहरू टुक्रा टुक्रा हुन्छ भनिकन प्रभु भन्नुहुन्छ। प्रभु यति बेला यो सरको जीवनमा जुन आयाममा तपाईँलाई लाँदै हुनुहुन्छ, म त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई त्यसलाई खोल्दैछु। अनि म यतिले यो कुराको प्रार्थना गर्छु, जति पनि हाम्रो आदरणीय पास्टरहरू हुनुहुन्छ उहाँको सेवकाईमा नयाँ दैलोहरूलाई, नयाँ शक्तिलाई, नयाँ सामर्थ्यलाई बोल्दैछु। बाबु, अघि तपाईँको छोरा एल्डर बाबु बोल्नुभयो, जवान भाइ तपाईँले चलाउँदै हुनुहुन्छ। म यो कुराको प्रार्थना गर्छु, तपाईँको छोराको जीवनमा तपाईँको नयाँ प्रकाश, नयाँ अभिषेक, नयाँ शक्ति, नयाँ सामर्थ खोलिदिनुहोस्। म के कुरा देखिरहेको छु भने एल्डर भाइ, तपाईँको जीवनमा प्रकाशको दुनियाँभित्र पवित्र आत्माले लाँदै हुनुहुन्छ। अनि पवित्र आत्मा यो कुरा भन्छ, तँ बोल्दाखेरि नडरा, तँ नडराइकन बोल, त्यो अख्तियार चाहिँ मैले तँलाई दिएको हो भने प्रभु भन्नुहुन्छ। यहुदाको सिंह चाहिँ तँ भित्र छ। त्यो गर्जनलाई तैँले जब गर्जिन्छस्, परिस्थिति हटेर जान्छ, त्यो गर्जनमा तँ गर्जिन्छस्, मेरो महिमाको कुरा देखा पर्छ भने प्रभु भन्नुहुन्छ। म जसै कुरा बोल्दैछु त्यो अख्तियार अनि त्यो शक्ति पवित्र आत्माले तपाईँको जीवनमा त्यसलाई खोल्दै हुनुहुन्छ। धन्यवाद पवित्र आत्मा, तपाईँले काम गर्नुभयो। हामी सबैजना मुख खोलिकन प्रभुलाई धन्यवाद दिउँ एकछिन। प्रभु धन्यवाद तपाईँले काम गर्नुभएको निम्ति, प्रभु धन्यवाद तपाईँले अगमबानी बोल्नुभएको निम्ति, प्रभु धन्यवाद तपाईँले चर्चलाई नयाँ आयामभित्र लाँदै हुनुहुन्छ। चर्च परिस्थितिभित्र रहन्छ, तर चर्चले परिस्थितिलाई परिवर्तन गर्छ। त्यो शक्तिलाई, त्यो आशिष गर्ने अभिषेकलाई, महिमालाई तपाईँले दिनुभएको छ। धन्यवाद प्रभु, धन्यवाद येशू ख्रीष्ट, धन्यवाद पवित्र आत्मा, धन्यवाद पिता, तपाईँलाई महिमा भएको होस्। यी सबै कुराको निम्ति सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासुतको येशू ख्रीष्टको नाममा, आमेन। र यो समय फेरि पनि म आदरणीय पास्टर बाउ है, पास्टर अगाबासलाई अनि सञ्चालक गर्ने जो भाइ हुनुहुन्थ्यो है, उहाँलाई म दिन चाहन्छु। धन्यवाद। हालेलुया। अनि हामी विशेष गरिकन फेरि पनि धन्यवाद दिन्छौँ हाम्रो पास्टर सिल्भान्सलाई हामी धन्यवाद दिन्छौँ र परमेश्वरले उहाँलाई धेरै आशिष दिएको हुन् र असल वचन जुन हाम्रो माझमा ल्याउनु भयो, अनि त्यो वचनले चाहिँ हाम्रो प्रत्येकको जीवनमा प्रभाव पुर्याउनेछ भनिकन हामी आशा र विश्वास राख्छौँ। अनि फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् जुन वचन तपाईँद्वारा उहाँ परमेश्वर बोल्नुभयो। अनि अब हामी अन्तिम समयमा आइपुगेका छौँ। अनि साँच्चै नै हाम्रो यहाँनिर हामीले वचन सुनिसक्यौँ। अनि हाम्रो अन्तिमको प्रार्थना चाहिँ हाम्रो मार्था आन्टी जो क्युबेकमा हुनुहुन्छ, हामी उहाँलाई त्यो प्रार्थना अन्तिम प्रार्थना गरिदिनु भनिकन अनुरोध गर्दछौँ। हुन्छ। ख्रीष्टको नाममा सबैलाई जय मसीह। आदरणीय पास्टर बाउलाई धेरै धन्यवाद। जय मसीह छ। अनि हाम्रोस् हामी प्रार्थना गर्नेछौँ। अघि नै प्रार्थना गरिसक्नु भएको छ पास्टर बाउले। फेरि पनि हामी यहाँ अन्तिम समेटेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, पवित्र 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 आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर आज जो सदा सर्वदा एक समान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको दिन प्रभु जुन वचन तपाईँ परमेश्वरको अभिषेक दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। हामी धन्यवाद नदिकन सक्दैनौँ। साँच्चै नै प्रभु आजको सेवकाईलाई प्रभु तपाईँले सुरुदेखि अन्तिमसम्म आज सहायता गर्नुभयो। तपाईँले लिड गर्ने छोरालाई अनि आराधना गर्ने प्रभु आज प्रभुको दासलाई अनि साँच्चै नै जो उत्साहको वचन लिएर आउनु भएको थियो, आज आफ्नो दासलाई पनि पवित्र आत्माद्वारा तपाईँ बोलिसक्नु भएको छ। तपाईँलाई